लाइव गो, मैं दे स्टार्ट। हेलो स्टार्ट गो इसे क्यों? ओके okay. नमस्ते द टॉक को आजको कार्यक्रममा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रम तपाईहरुले फ्याक्ट एन्ड लजिक मार्क्सिस्ट आउटलुक अर्थोडक्सी विविध नेपाली मिडिया लगायतका फेसबुक पेजबाट हेरिरहनु भएको छ। केही सैद्धान्तिक र केही यो वैश्विक विषयसँग ग्लोबल इस्युसँग जोडिएका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। केही केही हप्ताको विश्रामपछि आज फेरि हामी यो कार्यक्रममा जोडिएका छौँ। आज हामी मूलत नेपाली महिलाहरूको स्वतन्त्रताको आन्दोलन अभियान र अहिलेको अवस्थासँग जोडिएका केही विषयहरूमा कुराकानी गर्छौँ। आज हामीसँग अनुसन्धाता कैलाश राई कुराकानीका लागि हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ, उहाँको लेखहरू हामीले विभिन्न समयमा पढ्न पाइरहेका हुन्छौँ। र आजको शीर्षक हामीले यो महिला मुक्ति जनजाति संस्कृति भनेर राखेको छौँ। कैलाशजीले मलाई यो हिजो कुराकानी गर्दा अलिकति यो नारा जस्तो पनि भयो कि भन्दै हुनुहुन्थ्यो। योसँग आज मूलत मेरो सुरुमा दुई तिनवटा जिज्ञासाहरू छन्। एउटा चाहिँ नेपालमा महिला आन्दोलनको कुरा गर्दा, महिला मुक्तिको कुरा गर्दा, महिला स्वतन्त्रताको कुरा गर्दा, राजनीतिक रूपमा पनि एउटा एउटा यो बाहुनवादी प्रीति सत्रा भनेर जसलाई भन्ने गरिन्छ, यो हिन्दू धर्म अथवा धार्मिक फ्रेमभित्रको त्यो बुझाइभित्रको पितृत्व, त्यस बारेमा अथवा त्यसको वरिपरि त्योसँग जोडिएका आयामहरूमा बढी बहस हुन्छ। र अरू अरू चाहिँ यो सीमान्तिकरणको प्रक्रियामा दोहोरो सीमान्तिकरण, तेह्रो सीमान्तिकरण भनेर अरू विषयमा छलफल त हुन्छ, तर तर यो हिन्दू समुदायभन्दा बाहेकको महिलाहरूमा चाहिँ आफ्नै हिसाबले यो महिलाहरूको अवस्था कस्तो छ, त्यस्तै गरेर उनीहरूले चाहिँ महिला मुक्ति आन्दोलनमा कसरी चाहिँ कन्ट्रिब्युसन गरिरहेको छन् भन्ने विषयमा त्यति धेरै छलफल भइरहेको छैन। त्यही भएर आज आज मेरो प्रश्न अथवा मेरो जिज्ञासा धेरै चाहिँ नेपालको महिला मुक्ति आन्दोलनमा यो जनजाति संस्कृति, जनजाति समुदाय, आदिवासी जनजाति समुदाय भन्नु भनेर यो उपयुक्त पनि होला, आदिवासी जनजाति समुदाय को आफ्नो दर्शन, आफ्नो संस्कृति ले कति यसलाई योगदान पुर्याएको छ, अथवा पितृसत्तालाई नै पनि त्यसले योगदान पुर्याइरहेको छ भने के हदसम्म त्यसले योगदान पुर्याइरहेको छ, र अर्को चाहिँ यो बिचमा लामो समयदेखिको करिब 250-300 वर्षको अथवा त्योभन्दा पछाडिदेखि के हेर्ने हो भने पनि आदिवासी जनजाति समुदायको कुनै न कुनै रूपमा हिन्दूकरण अथवा त्यो किसिमको विचारहरूले चाहिँ प्रभाव जमाउने प्रक्रियाले आदिवासी जनजाति समुदायमा पनि यो महिला मुक्ति अथवा महिला स्वतन्त्रता कसरी प्रभावित भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। तर सुरुमा चाहिँ मेरो प्रश्न, अहिले योभन्दा विगत 1-2 दशकमा विभिन्न समुदायहरू यो चाहिँ संरचनागत अथवा चाहिँ राज्यस्थताको कारणले गर्दा अथवा सामाजिक संरचनाको कारणले गर्दा बहिष्करणमा परेका, विभेदमा परेका समुदायहरूको लागि एउटा अपेक्षा आशाको समय बनेको थियो। खास गरी 65-63 को जनआन्दोलन, त्यो पछि संविधान निर्माणको प्रक्रियामा चाहिँ ती समुदायहरूले आफ्नो मुक्ति, आफ्नो स्वतन्त्रताको लागि चाहिँ एउटा नयाँ समय आइरहेको अपेक्षा गरेका थिए, र महिलाहरूको पनि त्यो अपेक्षा थियो। नेपाली समुदायको, नेपाली समाजको महिलाहरूको लागि चाहिँ अब फरक किसिमको समय आउँछ, अलिकति स्वतन्त्र, अलिकति अलिक बढी खुल्ला आउँछ भन्ने अपेक्षा थियो। वास्तवमा अहिले हामी कुन अवस्थामा आइपुगेका छौँ, यो महिला स्वतन्त्रताको अवस्था नेपालमा कस्तो छ कैलाश? पहिलो कुरा त धन्यवाद मलाई यो कार्यक्रममा निम्ताउनु भयो आफ्नो कुराहरू राख्नको लागि, र रोहितजीले चाहिँ अहिले एउटा पृष्ठभूमि दिइसक्नुभयो होइन। र फर्स्ट क्वेसनबाटै जाँदाखेरि चाहिँ अब अहिलेको भनौँ न, अहिलेको तत्काल हामी कहाँ आइपुगेका छौँ भन्दाखेरि चाहिँ एक हिसाबले अब तपाईँले पनि भन्नुभयो 62-63 को जनआन्दोलन भन्दा यता चाहिँ एक खालको एकदम आशा एकदम पलाएको थियो होइन। धेरै चाहिँ सीमान्तकृत समुदायका वर्गका समूहका चाहिँ धेरै जसो आन्दोलनकर्मीहरूको होइन, ती ती समुदायका मानिसहरूको चाहिँ आशा अपेक्षा त्यो आफ्नै खालको सवालहरू पनि उठाउने एकदम धेरै नै बढी चाहिँ भयो होइन। सवाल उठाउँदाखेरि चाहिँ तिनको सम्बोधन पनि हुन्छ होला भन्ने खालको कुरा चाहिँ
एकदमै भएको थियो, तर अब अहिले फेरि बिस्तारै चाहिँ के भयो भनेदेखि त्यो अवस्था चाहिँ जसरी अगाडि बढ्नु पर्ने हो सायद त्यसरी चाहिँ त्यो त्यो रफ्तारमा चाहिँ त्यो एउटा गति लिएको थियो, त्यो गतिमा चाहिँ अलिकति कमी आएको छ। तर अहिलेको स्थिति भनेको चाहिँ राम्रो अवस्था कहाँ छ भने जसरी 62-63 भन्दा अगाडि चाहिँ महिला आन्दोलन अथवा महिला मुक्तिको सवाललाई अथवा महिलाहरूको नै सवालहरूलाई पनि जसरी एउटै हिसाबले मात्रै एउटै आँखाबाट अथवा एउटै कोणबाट मात्रै बढी हेरिन्थ्यो अथवा बुझिन्थ्यो भनौँ न, त्यो बुझ्ने खालको एउटा अभ्यास थियो। त्यो अभ्यासमा चाहिँ परिवर्तन आएको छ अहिले चाहिँ, होइन, जसलाई चाहिँ अब हामीले चाहिँ एकदम अघि तपाईँले पनि भन्नुभयो होइन, एकदम हिन्दू धर्ममा मान्यतामा हिन्दू संस्कार संस्कृतिमा आधारित मात्रै धेरै कुराहरू चाहिँ त्यसरी नै चाहिँ सवालहरू पनि उठाइन्थ्यो होइन, ती सवालहरूको चाहिँ पृष्ठभूमि बढी जसो चाहिँ त्यहीँबाट आधारभूमि त्यहीँबाट उठाउने गरिन्थ्यो भनेदेखि चाहिँ अहिलेको समयमा आइपुग्दाखेरि चाहिँ नेपाली समाजको विविधता जसरी छ त्यो विविधता अनुसारको सवालहरू पनि बाहिर आइसकेको छ। त्यो चाहिँ ती ती समुदायकै मानिसहरूले ती समुदायकै आन्दोलन कर्मी अभियन्ता भनौँ अथवा त्यसका त्यो विषयवस्तुमा घोत्लिने सोच्ने छलफल गर्ने त्यही समुदायको धेरै जनशक्तिहरूले चाहिँ अहिले बाहिर ल्याएको अवस्था, त्यो हिसाबले चाहिँ मुद्दाको हिसाबले महिलाको मुद्दाहरूमा चाहिँ विविध मुद्दाहरू अहिले उठाइएका छन्, ती मुद्दाहरू यी पनि छन् है भनेर त्यो विविधता चाहिँ ल्याइएको छ अहिलेको अहिलेको अवस्थामा चाहिँ। त्यो हिसाबले चाहिँ 46 सालको आन्दोलन पछाडि जुन खालको खालको राजनीतिक परिवर्तनले एउटा स्थापित गर्यो त्यस पछाडिको अलिकति फराकिलो बाटो तय गर्यो महिला आन्दोलनले महिलाहरूको सवालको हिसाबमा, र 62-63 पछाडि चाहिँ त्यसलाई झन् अलिकति फराकिलो गरेर लिएर आयो होइन, सवाल उठाउने हिसाबले त्यो सवालहरूको चाहिँ पब्लिक सार्वजनिक डिस्कोर्सहरूमा सार्वजनिक छलफलहरूमा तिनलाई उठाउने काम चाहिँ अहिलेको समयमा आउँदाखेरि चाहिँ विविध आयामहरूबाट तिनको विविध पक्षहरूबाट होइन त्यसरी चाहिँ उठाउँदै आइएको छ। त्यो हिसाबले चाहिँ महिला आन्दोलनको एउटा घेरा भनौँ, महिला मुक्ति चाहिँ एउटा तरिकाबाट मात्र होइन त्यसको विभिन्न तरिकाबाट गर्न जरुरी छ भन्ने खालको स्टेजमा चाहिँ अहिले हामी आइपुगेको छौँ भन्छु म। तपाईँले भन्नुभएको यो चाहिँ यसको बारेमा बुझाइ धारणा चाहिँ बिस्तारै परिवर्तन हुँदै गयो, राज्यले गर्ने व्यवहार अथवा सामाजिक संरचना चाहिँ त्यो बदलेको छ कि छैन त? अब सामाजिक संरचना यति सजिलै बदलिँदैन र खासै धेरै बदलिएको पनि छैन होइन, त्यसको चाहिँ अब फेरि त्यो परिवर्तनको पनि अब हामीलाई कसलाई मानक मान्छौँ भन्ने हिसाबले हो, केही केही त्यो राज्यको व्यवहारमा अलिअलि केही परिवर्तन नदेखिएका होइनन् होइन, सामाजिक संरचनामा पनि परिवर्तन नै नभएका होइनन्, तर यो परिवर्तन जसरी हुनुपर्ने थियो अथवा महिला मुक्तिको लागि जुन हिसाबले परिवर्तन अलिक ठुलो खालको परिवर्तन संरचनामै परिवर्तन हुनुपर्ने खालको हिसाबले चाहिँ भएको छैन। संरचना अन्तर्गत काम गर्ने साना साना ती अवयवहरू हुन्छ नि, त्यसको संयन्त्र काम गर्ने संयन्त्र तौर तरिकाहरू के सानो सानो त्यसको अङ्गहरूमा थोरै थोरै फेरबदल भएका छन् होइन, तर त्यसको मतलब चाहिँ अब धेरै भयो त्यो चाहिँ अहिलेलाई पर्याप्त छ भन्ने खालको चाहिँ देखिँदैन। अर्को एउटा सानो अब्जर्भेसन के छ भने जस्तो पहिलो संविधान सभाको कार्यकालसम्म जहाँ चाहिँ महिला ककस पनि थियो त्यसले संविधान निर्माणमा एकदमै ठुलो दबाब पनि सिर्जना गरिएको थियो र त्यहाँ प्रस्ताव गरिएका केही प्रोभिजनहरू केही अवधारणाहरू पनि धेरै हदसम्म चाहिँ यो चाहिँ प्रगतिशील थिए, महिलाहरूको स्वतन्त्रताको मुद्दालाई महिलाहरूको मुद्दालाई सम्बोधन गर्नको लागि। तर बिस्तारै दोस्रो संविधान सभाको कार्यकालदेखि चाहिँ त्यो कुरा चाहिँ पछाडि फर्किँदै गयो भन्ने किसिमको एउटा एउटा अब्जर्भेसन भन्छ, कति सहमत हुनुहुन्छ? अब हो यो चाहिँ पहिलो संविधान सभा ताका चाहिँ महिला ककस बन्यो, महिला मात्र होइन जनजातिको पनि एउटा ककस बनेको थियो, दलितको पनि आफ्नै ककस बनेको थियो होइन, अनि अब अर्को चाहिँ तराई मधेस क्षेत्रबाट जो जो प्रतिनिधित्व गरेर आउनुभएको छ उहाँहरूको पनि एक खालको लुट नेटवर्क चाहिँ आफ्नै हिसाबले आफ्नो सवालमा केन्द्रीकृत तरिकाले केन्द्रीकृत नभनौँ एकीकृत भएर जानुपर्छ भन्ने हिसाबले चाहिँ कुरा उठेको थियो, र त्यो बेलामा चाहिँ पहिलो संविधान सभा ताका चाहिँ हरेक ती सवाल उठाउने समुदाय अथवा सवाल उठाउने समूहहरू एकदम अलिकति बलियो भएर चाहिँ यो विषयमा चाहिँ हामीले संविधान मार्फतै यो हाम्रो समस्याहरूलाई सवालहरूलाई चाहिँ कुनै न कुनै हिसाबले सम्बोधन गरिनुपर्छ भन्ने हिसाबले चाहिँ लगिएको हो होइन, महिलाहरूको हकमा पनि त्यो लगिएको हो, र त्यसमा चाहिँ खास गरी महिलाहरूको सहभागिताको हिसाबले अब 33% सहभागिता हुनुपर्छ भन्ने पहिले नै भएको कुरालाई कार्यान्वयनमा लानको लागि पनि धेरै त्यसले चाहिँ गरेका थियो। अर्को चाहिँ संविधान नै महिला मैत्री कसरी बनाउने, महिलाको हक अधिकार चाहिँ त्यहाँ कसरी सुनिश्चित गर्ने भन्ने खालकोमा एकदम बढी जोड दिएको थियो, त्यसमा अलिकति
त्यतिखेर जोड दिन नपुगेको एउटा पोइन्ट चाहिँ के भने 33% महिला चाहिँ एउटा एउटा सिङ्गो सोलो डोलो एउटा नेपाली नेपालका महिलाहरूको भयो। नेपालका महिलाहरूभित्र पनि विविध तह तबकाका महिलाहरू छन्, जात जातीयताका महिला छन्, धर्म संस्कृतिका महिला भन्ने कुरालाई चाहिँ त्यो बेलामा त्यति धेरै चाहिँ उठाउन नसकिएको हो। यद्यपि ती समुदायको यो मुद्दाहरू बोक्ने महिलाहरू पनि त्यो महिला ककस अन्तर्गत आएर यी कुराहरूलाई चाहिँ त्यहाँ राख्ने चाहिँ कोसिस चाहिँ भएको हो त्यो बेलामा, होइन। अब तर त्यो संविधान सभा यदि त्यो बेलामा त्यही हिसाबले चाहिँ लेखिएको भएदेखि यी कुराहरू कतै न कतै चाहिँ सम्बोधन भएर पनि आउन सक्ने सम्भावना धेरै थियो। तर अब त्यो बेलामा विघटन भएपछि दोस्रो संविधान सभाले यी सबै कुराहरूलाई चाहिँ त्यहीँनिर थाती राखेर अर्को हिसाबले चाहिँ अगाडि बढाएको हुँदाखेरि दोस्रो संविधान सभा चाहिँ प्रगतिशील अगाडि जानुपर्ने भन्दा पनि पछाडि हटेर त्यहाँ चाहिँ त्यस्तो खालको प्रावधानहरू आयो भनौँ न। जस्तो पछाडिको केही प्र्याक्टिसहरू नै हेर्ने हो भने पनि नेकपा दर्ता भयो, यो चाहिँ केन्द्रीय समितिमा पनि 33% छैन, सचिवालयमा महिलाको प्रतिनिधित्व नै छैन, पछाडि नेकपाको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा महिलाहरूको देखिने खालको प्रतिनिधित्व नै छैन, र त्यति मात्रै नभएर अरू अरू चाहिँ सामाजिक कारणहरू पनि हेर्नु, जस्तो लकडाउन बढेपछि चाहिँ व्यापक मात्रामा चाहिँ सामाजिक हिंसा, यो चाहिँ घरेलु हिंसा, यो चाहिँ लैङ्गिक हिंसा बढेको छ भनेर विभिन्न किसिमको प्रतिवेदनहरू आइरहेको छ, तर सरकारले यसमा चाहिँ जिम्मेवारी लिएर केही काम गर्न खोजेको जस्तो पनि देखिँदैन, अथवा कुनै त्यस्तो सरकारी संरचना नै देखिएन कि जसले यो विषयमा चाहिँ मैले यो समयमा काम गर्नुपर्छ भनेर काम गर्न खोजिराखेको पनि देखिएन। र अर्को यसको चाहिँ अहिले अहिले हामीले आजभोलि सुनिरहेको डरलाग्दो समाचार त बलात्कारको घटनाहरू यति धेरै बढिराखेको छ, होइन, र यो चाहिँ सरकारमा भएकाहरूको अभिव्यक्ति पनि जिम्मेवार अभिव्यक्ति हुन सकेन, होइन, त्यो चाहिँ सामाजिक सञ्जालमा त्यो विषयमा व्यापक आलोचना पनि भइरहेको हामी देख्न सक्छौँ। भनेपछि यो परिवर्तन चाहिँ जस्तो महसुस गर्ने गरी एउटा एकजना नेपाली महिलाले महसुस गर्ने गरेको परिवर्तन चाहिँ कहाँनिर भएको यो सबै कुराहरूले? अब यो खालको कुराहरूमा चाहिँ भनौँ न एक हिसाबले सवाल उठाउने हिसाबले चाहिँ धेरै खालको सवाल उठाउनलाई प्लेटफर्म क्रिएट गरियो, त्यसलाई चाहिँ परिवर्तन अब हामीले महसुस गर्न सक्ने एउटा ठाउँ भनेको चाहिँ ल धेरैले आफ्नो हिसाबले आफ्नो सवालहरू उठाउनु पाउने भयो, आवाजहरू राख्न सकिने भयो भन्ने हिसाबको चाहिँ परिवर्तन एउटा त्यो चाहिँ एउटा सकिन्छ। तर ती उठाइएका सवाल अथवा कुनै पनि समस्या आयो भनेदेखि चाहिँ त्यसलाई फेरि कसको दायित्व हो र त्यो दायित्व निर्वाह गर्ने निकाय राज्य भनौँ होइन स्थानीय, अहिले त स्थानीय तहसम्म गएको छ नि त हाम्रो संघीयता भइसकेपछि चाहिँ केन्द्र मात्रै होइन कि यो चाहिँ अब गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सहित पुर्याइएको जुन यो संघीयताको संरचना छ त्यो संरचना अन्तर्गत चाहिँ हामीले कहाँ चाहिँ परिवर्तन भयो जुन परिवर्तन चाहिँ हाम्रो दैनिक जीवनसँग जोडिन्छ भनेर हेर्ने हो भनेदेखि चाहिँ एउटा चाहिँ यो स्थानीय तहमा हाम्रो महिला प्रतिनिधित्व बढेको होइन त्यो भनेको चाहिँ अब कम्पलसरी एकजना चाहिँ दलित महिलाको चाहिँ हुनै पर्छ भन्ने खालको म्यान्डेटरी नियम ल्याइए पछाडि त्यो भएपछि चाहिँ महिलाहरूको पनि एकदमै उपस्थिति भनौँ प्रतिनिधित्व बढेको छ भन्ने कुरा त्यहाँनिर हामीले एउटा परिवर्तनको त्यसले चाहिँ परिवर्तनको सङ्घारमा हामी टेकेको जस्तो भनौँ न हाम्रो प्रस्थान बिन्दु उपलब्धि हासिल गर्न अथवा सवालहरूलाई सम्बोधन गर्नको लागि भने जस्तो अब त्यसै त्यो चाहिँ एउटा देखिने कुरा छ। तपाईँले भन्नुभएको जुन जुन खालको त्यो समस्या बलात्कृत भयो होइन अथवा कुनै दुर्घटना भयो अथवा चाहिँ एकदम नियोजित घटना नै भयो भनेदेखि त्यसमा चाहिँ राज्य उपस्थित भएर मेरा नागरिकहरूलाई चाहिँ म सुरक्षा प्रदान गर्छु अथवा त्यस्तो खालको कुरामा चाहिँ म चाहिँ संवेदनशील छु है भन्ने खालको चाहिँ त्यो अग्रगामी भन्दा पनि एकदम पश्चगामी छ होइन। अब त्यो हिसाबले चाहिँ कसको प्राथमिकतामा के पर्छ भन्ने हिसाबले पनि अब प्रश्न चाहिँ उठाइँदैछ होइन। अब कुनै महिला बलात्कृत भयो भने यस्तो समयमा बलात्कृत हुनु चाहिँ ठुलो कुरो होइन अथवा यो चाहिँ भन्ने खालको जुन खालको अभिव्यक्तिहरू पनि आउँछ जिम्मेवार निकायबाट त्यो भनेको चाहिँ अहिलेको समयमा चाहिँ एकदमै एकदम खतरनाक समय हो भन्छु होइन। राज्यले जसरी आफ्नो नागरिकलाई चाहिँ दिनुपर्ने सेवा सुविधा पनि नभनौँ उसको जिम्मेवारी त्यो जिम्मेवारीबाट एकदम पछिरहेको समय चाहिँ हो। अब सङ्क्रमण कालमा छौँ भन्ने खालको हामीले पहिला जनयुद्ध कालदेखि भन्दै आएको कुरा त्यो सङ्क्रमण काल चाहिँ हाम्रो देशमा कहिले नसिद्धिने एउटा प्रोसेस भयो के। अहिले पनि हामी सङ्क्रमण कालमै छौँ भने संहिताको सङ्क्रमण कालमा छौँ जनयुद्धको सङ्क्रमण कालमा छौँ अथवा यस यो त्यो भन्ने हिसाबले चाहिँ अलि राज्यले नै पोख्त भएर परिपक्व भएर चाहिँ
आफ्नो कामकाजहरू निर्वाह गर्न नसकिरहेको हुँदाखेरि पनि यो खालको विविध खालको आवाजहरू आन्दोलनहरूको चाहिँ एक खालको औचित्य अझै पनि बढ्दै गइराखेको देख्छु म चाहिँ। जस्तो राज्यको अलिकति नियतकै कुरा गरौँ न, हामीले अथवा यो अभियानमा लागि तपाईँहरूले, यो अभियानमा लाग्ने अरूले, यो आन्दोलनमा लाग्ने अरू धेरैले चाहेको थियो होइन, राज्यको चाहिँ नियत बदल्ने कुरा थियो होइन, कम्तीमा कम्तीमा सबै सीमान्तकृतहरू अथवा चाहिँ यो हिजोको यो चाहिँ संरचनामा विभेदमा पारिएका सबैहरूको चाहिँ प्रयत्न गर्ने किसिमको राज्य होस् भन्ने थियो। तर अहिलेको चाहिँ राज्यको प्राथमिकता चाहिँ हिजोको भन्दा बदलिएन। हिजो जो जसले यो मुद्दाहरू बोकेर आएको थिए राजनीतिक रूपमा, उनीहरू नै यो ठाउँमा त्यो अथवा हिजोकै ठाउँमा कसरी पुगे? अब यो यसको चाहिँ एउटा चाहिँ अब के भन्ने धेरै यसको धेरै पक्षहरू छन् होइन, तीमध्येमा चाहिँ यो हाम्रो ठुलो एउटा संरचना छ होइन, जुन संरचना अन्तर्गत नै हाम्रो राज्य व्यवस्था चलिरहेछ होइन, हाम्रो सिङ्गो मुलुक पनि चल्छ अनि हाम्रो सामाजिक संरचना अनुसार नै समाज पनि चल्छ होइन, त्यही अनुसारले चाहिँ हाम्रो नीति नियमहरू पनि बन्छन् र त्यही संरचनाभित्र कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब यसमा अघि मैले भनेको चाहिँ त्यो संरचनागत परिवर्तन खासै नदेखेको भनेको कारण यहाँ जोडिन आउँछ, त्यो भनेको चाहिँ अब हाम्रो पहिले नै एउटा बनी बनाऊ एउटा खाका छ, त्यो खाकाभित्रै तपाईँले त्यतिभित्रै मात्रै चलखेल गर्नुपर्छ भन्ने खालको, त्यो भनेको चाहिँ जसले यो नीति नियमहरू लागू गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने त्यसको पनि एउटा सीमामा बाँधिन्छ, र यो नीति नियमलाई पूर्णतः परिवर्तन नगर्ने अथवा यो संरचनालाई नै चाहिँ मजाले धक्का दिएर अथवा त्यसलाई चाहिँ फेरि भत्काएर नयाँ नबनाउन्जेलसम्मको त्यो एउटा सीमा भनौँ न होइन, त्यो सीमाले गर्दा बाँधिएको एउटा ठुलो सेन्समा हेर्ने हो भने, तर त्यहाँभित्र फेरि यदि त्यसलाई चाहिँ मलाई नयाँ तरिकाले त्यसलाई कार्यान्वयनमा ल्याउँछु अथवा त्यसलाई चाहिँ अलिकति भनौँ न दैनिक जनजीवन अलिक सहज पार्ने खालको मानिसहरूको समस्याहरू लाई चाहिँ सम्बोधन गर्ने खालको गर्छु भन्ने खालको ठाउँहरू चाहिँ पर्याप्त छन्, ती पर्याप्त ठाउँहरूको खोजी गर्नको लागि चाहिँ अब ती निकायमा बसेको मानिसहरूले पनि चाहिँ आफूले पहिला उठाउँदै आएको जुन सीमान्तकृतहरूको मुद्दा छ नि, ती मुद्दाहरूलाई चाहिँ त्यही अनुपातमा त्यही चाहिँ जोस जाँगर र त्यो नियो के भन्ने त्यसलाई एक खालको त्यो त्यसलाई चाहिँ म कार्यान्वयन गरेरै छाड्छु भन्ने खालको नियत चाहिँ राख्नुपर्ने हुन्छ। त्यो नियत नराखिकन चाहिँ तपाईँलाई संरचनाले साथ दिइरहेको छैन, तर त्यो चाहिँ बहाना भयो क्या अहिलेलाई चाहिँ, त्यो बहानामा चाहिँ हामी बढी नै अल्झ्यौँ, अब मैले चाहिँ यति गर्न सकेँ यहाँभन्दा गर्न सकिनँ भन्ने हिसाबको संरचनालाई नै दोष दिने, तर त्यो संरचना चाहिँ बदल्नलाई चाहिँ खासै धेरै त्यतातिर ध्याउन नदिने अथवा संरचना बदल्न चाह्यो भनेदेखि चाहिँ आफूले खाइपाइआएको अधिकारहरू होइन जुन खालको शक्ति सम्बन्धहरूमा चाहिँ फेरबदल हुन्छ, त्यो फेरबदल चाहिँ नचाहे पछाडि चाहिँ आफूले चाहिँ प्रयोग गरिराखेको अधिकारहरू छोड्न नचाहने त्यो चाहिँ विनियोजन अथवा त्यसलाई विकेन्द्रीकरण गर्नु नचाहने कारणले चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ भएको हो होइन। अब राजनीतिक दल अथवा कुनै पनि त्यस्तो खालको आन्दोलनकारी समूहहरूमाथि चाहिँ पूर्णतः विश्वास गरेर अथवा चाहिँ शङ्काको जुन एक खालको त्यो शङ्कासहित विश्वास पनि गर्ने खालको त्यो बेनिफिट अफ डाउट्स दिएर पनि कति आन्दोलनहरू गरिए होइन, त्यो त्यो खालको पछिल्लो समयमा चाहिँ अब तिनले चाहिँ भरोसा जित्ने भन्दा पनि एकदम त्यो शङ्काहरूलाई चाहिँ सही साबित गरेको हुँदाखेरि पनि अब त्यो अवस्था चाहिँ आएको छैन होइन। मूलत अब जुन चाहिँ एक खालको एउटा तह तब्का छ जसले चाहिँ यो शक्ति संरचनालाई चाहिँ यथावतै राखिराख्ने मा चाहिँ आफ्नो बढी चाहिँ फाइदा देख्छ आफ्नो मात्रै होइन, त्यो यदि त्यसलाई भताभुङ्गै पार्ने हो भनेदेखि चाहिँ तलदेखि माथिसम्म र माथिदेखि पनि तलसम्मै सबै कुरा चाहिँ फेरि पुननिर्माण गर्नुपर्ने हुन्छ। त्यो पुननिर्माण गरिँदाखेरि चाहिँ कतिपय कुरा लाखापाखा पनि लाग्न सक्छ होइन, त्यो हिसाबले चाहिँ त्यसको जोखिम लिन नचाहेको भन्छु म चाहिँ होइन, त्यो जोखिम चाहिँ अब सकारात्मक जोखिमको रूपमा लियो भने लिन चाहने हो, त्यसलाई चाहिँ अब सकारात्मक भन्दा पनि त्यो जोखिम नै पछ्याइदिउँ न, सानो तिनो सुधारको कामहरू गरौँ भन्ने हिसाबले मात्रै अघि बढ्दाखेरि चाहिँ सानो सानो सुधारको काम गर्दाखेरि यस्तो खालको ठुला ठुला समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने त्यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ पछ्याउन सक्ने खालको हामी कहाँ त्यो व्यवस्था त्यो संयन्त्र त्यो संरचना चाहिँ बन्न नसकेपछि चाहिँ यस्तो खालको समस्या आएको हो। जस्तो अलिकति यो परिकल्पना पनि गरौँ, यो पछाडि म अघि मैले भनेको विषयतिर जान्छु, अलिकति परिकल्पना पनि गरौँ। जस्तो हामीले चाहे जस्तो नियतको राज्य भएको भए अथवा सरकार चाहिँ त्यो विषयमा अहिले तपाईँले भने जसरी प्रतिबद्ध भएको भए,
अहिलेको समयमा जस्तो मुख्य रूपमा चाहिँ अहिले बलात्कारको मुद्दाहरू एकदमै धेरै बढिरहेको छ, होइन, दैनिक 6-7 वटा मुद्दाहरू आइरहेको छ, घरेलु हिंसा धेरै बढिरहेको छ भनेको छ यो लकडाउनको समयमा। कस्तो भूमिका हुनु पर्थ्यो होला सरकारको? अब यो लकडाउनकै केसलाई मात्र हेर्ने हो भने पनि अब सरकारले लकडाउन सुरुमा जसरी एकदमै जनताहरूलाई चाहिँ भयङ्कर ठुलो केही हुन आँट्यो, सुरुको फेजमा चाहिँ जसरी लकडाउन बन्दाबन्दी घोषणा गर्यो, होइन, घोषणा गरेसँगै चाहिँ त्यो बन्दाबन्दी चाहिँ एउटा आफ्नो नागरिकलाई सुरक्षाको लागि मात्रै चाहिँ आफ्नो घरमा चाहिँ बस्नु भनिएको हो, तर त्यो चाहिँ एउटा अल्पकालीन उपाय थियो, होइन, त्यसको दीर्घकालीन उपाय भनेको चाहिँ यो बन्दाबन्दीको समयमा जे जति समस्याहरू आउन सक्थ्यो नि त्यसको लागि चाहिँ पूर्व तयारी गरेर भनौँ सङ्क्रमण नै बढ्न नदिने कसरी हो, होइन, विभिन्न बोर्डरहरूमा चाहिँ सिल गरिनु मात्र होइन कि त्यहाँ बोर्डरमा रहेका आफ्नो नागरिकहरूलाई सुरक्षित राख्ने, त्यो सङ्क्रमणबाट जोगाउने, आफ्नो सुरक्षित घर फर्काउने हो कि अरू अरू ना अरू मुलुकका नागरिकलाई फर्काउने, आफ्नो देशको नागरिकलाई फर्काउनेदेखि लिएर या आन्तरिक रूपमै जुन खालको चलखेल चलखेल भनेको एक ठाउँबाट अर्को ठाउँ जाने त्यो खालको कुराहरूमा पनि अलिक व्यवस्थित तरिकाले गर्नु पर्थ्यो। त्यो नगरिकन बन्दाबन्दी मात्रै घोषणा गरिरह्यो अनि त्यो क्रममा चाहिँ के भयो भने धेरै जसो चाहिँ अब नागरिकहरू हाम्रो नेपालको हामी लगायत सबै चाहिँ श्रमिक वर्गकै पर्छौँ धेरै जसो, होइन, भनेपछि अब खानु पर्यो, त्यस्तोमा चाहिँ कस्तो भयो भने मानसिक समस्या पनि धेरैलाई, होइन, दैनिक जीवन नै गुजार्ने कसरी भन्ने खालको कुरा आएपछि चाहिँ अब त्यो हिंसाको पनि घटनाहरू एकदम बढे, त्यो हिंसामा चाहिँ बढी पर्ने फेरि पनि अब बालबालिका अथवा महिलाहरू नै बढी पनि परे भन्ने खालको, अनि आत्महत्याको दर पनि त्यतिकै बढेर गयो यो बिचमा, होइन, त्यसले चाहिँ भौतिक खालको समस्या मात्र होइन मानसिक समस्या एकदम धेरै ल्यायो। अब राज्यले चाहिँ आफ्नो तहबाट गर्नुपर्ने चाहिँ जुन खालको रणनीतिक तरिकाले चाल्नुपर्ने कदमहरू चाहिँ आफूले गर्नुपर्ने ठ्याक्क ल म भनौँ न यहाँदेखि यहाँसम्मको मेरो यात्रा म यसरी तय गर्छु, होइन, त्यस पछाडि नेक्स्ट अर्को चरणको चाहिँ यसरी गर्छु भन्ने हिसाबले चाहिँ केही पनि सोचेको देखिएन। जुन चाहिँ गर्नुपर्ने हुन्थ्यो अब एउटा मात्रै उपाय कसरी अप्नाइयो भनेदेखि लकडाउन घोषणा गर्दिनँ बन्दाबन्दी गर्दिने भन्ने खालको, होइन, अब त्यो मेडिकल्ली जसरी चाहिँ अलि पर्याप्त रूपमा त्यो खालको संसाधनहरूको जोरजम गर्नुपर्नेदेखि लिएर त्यो सबै कुरामा चाहिँ धेरै सरकारले धेरै चासो दिएको जस्तो चाहिँ लाग्दैन, होइन, जस्तो होइन दिएको होइन नै भन्छु म चाहिँ, होइन, त्यो हिसाबले चाहिँ अब यो बेलामा पनि एकदम बढी हिंसाको घटनाहरू बलात्कारको घटनाहरूदेखि लिएर होइन थुप्रै त्यस्तो खालको नहुनुपर्ने घटनाहरू चाहिँ एकदम भएर आएको छ, मान्छेको ज्यानै गएको छ, होइन, भोकमरीको कारणले पनि यावत कुराहरू चाहिँ त्यो त्यो हिसाबले भएको छ। जस त्यसको फेरि अर्को समस्या चाहिँ कस्तो भयो भने यी सबै कुरा समस्याहरू भयो त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने हो नि त, त्यो निकायले लिनुपर्ने हो, त्यो जिम्मेवारीबाट पनि राज्य पन्छिएको अवस्था छ। त्यो हिसाबले चाहिँ अब यो देशको नागरिकको हिसाबले हेर्नु पर्दाखेरि अनि त्यही माथि पनि नागरिकको पनि तह तह छुट्याइएको देश छ यो हाम्रो, होइन, कुन स्तरको नागरिकले के गर्न पाउने अथवा कुन स्तरको नागरिक बिरामी हुँदाखेरि उपचार गर्न सक्ने नसक्ने भन्ने खालको अवस्थामा हेर्दाखेरि चाहिँ जति सीमान्तकरणको त्यो तह चाहिँ तपाईँमा थुप्रिएको छ त्यति अनु त्यही अनुसारले चाहिँ त्यो आक्रोश पनि बढ्ने, पीडा पनि हुने, होइन, रिस पनि बढ्नेदेखि लिएर त्यो सबै कुरा भएको भएर चाहिँ राज्यप्रतिको अपेक्षा मात्र होइन कि गुनासोहरू त्यो सबै कुरा बढ्दै जाँदाखेरि चाहिँ राज्य चाहिँ अब हामीसँग छैन भन्ने नै धेरैको चाहिँ त्यो अनुभव पनि छ, होइन, त्यो खालको कुराहरू बढी आइरहेछ। अलिकति अहिले तपाईँले भन्नुभयो जस्तै यो महिला स्वतन्त्रताको कुरा गर्दा अघि हामीले मोटामोटी कुरा गऱ्यौँ, होइन, नेपाली महिलाहरू कति स्वतन्त्र छन् अहिले कुन अवस्थामा छन् भनेर, एउटा साधन मलाई यो एजम्सन नै भन्ने लाग्छ, जेनरल एजम्सन, यो हिन्दू समुदायमा भन्दा जनजाति समुदायमा वा अरू अरू चाहिँ आदिवासी समुदायहरूमा चाहिँ महिलाहरू अलिक बढी स्वतन्त्र छन् भन्ने अथवा त्यसै भन्ने गरिन्छ, त्यसको वास्तविक अवस्था इन्टरनेटमा अलिकति समस्या आएको छ। यहाँ अर्की हो तपाईँले बोल्नु भएको मैले सुनिनँ, फेरि एकचोटि बोल्नु पर्ने भयो।
मैले अघि अघि पनि हामीले सुरुमा कुरा गरेको थियौँ, मैले सुरुमा पनि कुरा उठाएको थिएँ, हाम्रो एउटा जेनरल एजुम्सन अथवा धेरैले भन्ने गरेको कुरा के छ भने, अब त्यो चाहिँ हामीले कहिले काहीँ सिधा आँखाले हेर्दा अब्जर्भेसन गर्दा पनि देख्ने कुराहरू हुनसक्छ। पछिल्लो वाक्य नै सुनिएन, यो मेरोमा मात्रै प्रब्लम भयो हो कि के हो? यहाँ तपाईँको भिडियो अलिकति रोकिएको जस्तो पनि देखिरहेको छु मैले। फेरि रोकियो यार। सुन्दै हुनुहुन्छ? सुन्दैछु, तर तपाईँको आवाज अड्केर आइरहेको छ। अहिले अहिले अलिक क्लियर भयो, अलिक क्लियर छ, सुन्या छ। त फेरि अड्किनु भयो तपाईँको भिडियो अड्कियो। हाम्रो रोहितजीकोमा अलिकति समस्या आएको हो कि मेरोमा हो? रोहित दाइकोमै आएको है। रोहित दाइ त म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु न। ओके इन्टरनेटको कारणले गर्दा हो कि समस्या हुन्छ। हामी हामी यही अघि जहाँ थियौँ त्यहीँबाट सुरु गरौँ। हुन्छ हुन्छ। मैले अगाडि पनि त्यो विषयवस्तुमा अलिकति भूमिका बाँधेको थिएँ, त्यो नेपालको सन्दर्भमा हामीले कुरा गर्दा चाहिँ धेरै यो हिन्दू अथवा चाहिँ यो ब्राह्मणिकल सोसाइटीको बारेमा कुरा गर्छौँ, र महिला स्वतन्त्रताको कुरा गर्दा पनि धेरै जसो त्यहीँ वरिपरि हाम्रो डिस्कोर्सहरू, हाम्रो बहसहरू, छलफलहरू चलिरहेको हुन्छ। तपाईँले खास यो जनजाति महिलाहरूको विषयमा अलिकति आफ्नो अनुसन्धान त्यता पनि फोकस गरेर त्यता नै फोकस गरिराख्नु भएको छ। मेरो प्रश्न चाहिँ सुरुमा अलिकति यो बुझाइलाई पनि सहज बनाऊ, जनजाति महिलाहरू चाहिँ हिन्दू महिलाहरू भन्दा अथवा चाहिँ यो ब्राह्मणवादी समाजका महिलाहरू भन्दा बढी स्वतन्त्र हुन् भन्ने एक किसिमको साधारण बुझाइ छ, यो कति सत्य बुझाइ हो? यो बुझाइ चाहिँ अब यसलाई भनौँ न सत्य चाहिँ हो, तर यसको सत्य त कहाँसम्म छ अथवा यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति कुरा गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ यो तपाईँले सोध्नु भएको प्रश्न चाहिँ धेरै जसो मान्छेको मनमा पनि प्रश्न बनेर बसेको छ होइन। धेरै ठाउँमा मलाई पनि यो प्रश्न सोधिने गरिन्छ र अब यो चाहिँ प्रश्न तपाईँले जसरी सोध्नुभयो त्यही प्रश्न चाहिँ हाम्रो नेपाली समाजको महिलाहरूभित्रको विविधतालाई बुझ्ने बेलामा चाहिँ अलिकति स्पष्ट पार्दै पनि लानुपर्ने चाहिँ एकदम देखिन्छ होइन। त्यो हिसाबले चाहिँ हो, जनजाति समुदायका महिलाहरू चाहिँ अरूसँग तुलना गर्ने हो भने नेपाली समाजकै हिन्दू वर्णाश्रमभित्रका भनौँ न अब उच्च भने पनि अब जे भने पनि त्यसलाई चाहिँ अब खस आर्य मूलका होइन हिन्दू संस्कार संस्कृति मान्ने अथवा त्योभन्दा बाहेकको अरू भनौँ जनजाति आदिवासी जनजाति समुदायभन्दा बाहेकको समुदायको जुन सामाजिक सांस्कृतिक जुन आचार संहिताहरू छ नि ती तिनको तुलनामा चाहिँ आदिवासी जनजाति समुदायको आफ्नै खालको एउटा आचार संहिता छ होइन सांस्कृतिक र सामाजिक रूपमा। त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ अरू समुदायको महिलाहरूभन्दा चाहिँ हो स्वतन्त्र छन् होइन, धेरै कुरामा हिँडडुलको स्वतन्त्रता छ। अनि अर्को कुरा चाहिँ ती महिलाहरूको चाहिँ भनौँ न यौनिकता जसलाई चाहिँ अब धेरै हिसाबले चाहिँ हिँडडुलकोदेखि बच्चा जन्माउने नजन्माउने अथवा आफ्नो चाहिँ श्रीमान रोज्न पाउने अथवा चाहिँ प्रेम विवाह गर्न पाउने यावत कुराहरूदेखि लिएर
धेरै कुराहरूमा संलग्न हुन पाउँछन् होइन, त्यो त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ स्वतन्त्र छन्। अर्को कुरा चाहिँ अब आय आर्जनको लागि पनि धेरै हिसाबले चाहिँ घरभित्र र बाहिर भन्ने जुन एउटा घेरा छ नि नेपाली समाजमा महिलाहरूको लागि चाहिँ, त्यो घेरा चाहिँ यो समुदायको लागि चाहिँ एकदम झिनो अथवा त्यो मधुरो खालको घेरा छ कि ठ्याक्कै यो चाहिँ घरभित्रको काम यो बाहिरको काम भनेर नभनिकन चाहिँ त्यो घरको दायरा नै चाहिँ त्यस्तो एकदम स्ट्रिक्टली फिक्स्ड हुँदैन होइन, किनभने पहिलेदेखि नै धेरै बाहिर बाहिर पनि व्यापार व्यवसायको लागि पनि जाने खेतको काम अथवा जङ्गल थुप्रै खालको त्यो खालको चाहिँ ऐतिहासिक पृष्ठभूमिबाट आएको हुँदाखेरि चाहिँ महिला पुरुष दुवैजनाले चाहिँ बलको काम पनि गर्नुपर्छ होइन, बाहिरको सार्वजनिक अथवा घरभित्रको दुवै काम पनि गर्नुपर्छ भन्ने हिसाबले गर्दै आएको हुँदाखेरि चाहिँ त्यो अर्थोपार्जनको हिसाबले बाह्य संसारसँग बाह्य मान्छेहरूसँग पनि घुलमेल हुने बोलीचालीको हिसाबले होइन अब स्वभावकै हिसाबले पनि एकदम महिला चाहिँ नम्र नै हुनुपर्छ, चाहिँ पुरुषहरूलाई चाहिँ अलि माथि नै राखेर चाहिँ व्यवहार गर्नुपर्छ भन्ने खालको चाहिँ सामाजिकीकरण प्रक्रिया चाहिँ कम अपनाइने समुदाय हुँदाखेरि चाहिँ त्यो हिसाबले चाहिँ हो छ, तर यसलाई चाहिँ अब यो स्वतन्त्र छन् त्यो हिसाबले चाहिँ सशक्त छन् भन्ने खालको कुरा कहाँनिर गएर चाहिँ फेरि त्यो ठ्याक्कै चाहिँ त्यसरी बुझ्नु हुँदैन भन्दाखेरि राज्यको संरचना, राज्यले अप्नाएको जुन खालको नीति छ, राज्यले अप्नाएको संरचना चाहिँ नेपालका महिलाहरू भनेको को हुन् भन्दाखेरि चाहिँ एकदम हिन्दू कल्चर अनुरूप चल्ने महिलाहरू भन्ने हिसाबले एक खालको छवि त्यस्तो निर्माण गरेको छ नि त होइन, भन्दाखेरि अब रातो रङ चाहिँ महिलाहरूको लागि एकदमै राम्रो हो शुभ हो भन्ने खालकोदेखि लिएर चाहिँ महिलाहरू चाहिँ एकदम नम्र बोल्नुपर्छ, संस्कार अप्नाउनु पर्छ होइन, धेरै बाहिर हिँड्नु हुँदैन खालको जति पनि महिलाहरूलाई चाहिँ केन्द्रित गरेर निषेधहरू बन्देजहरू लगाइएको छ नि, अब त्यो बन्देजकै आधारमा चाहिँ सबै महिलाहरूलाई हेरिन्छ र त्यही आधारमा चाहिँ के गरियो भन्दाखेरि अब हाम्रो कानुनहरू बनाइयो होइन, त्यही अनुसारले चाहिँ ल त्यस्तै खालकोले चाहिँ सबै नेपालका महिलाहरूले चाहिँ हिन्दू संस्कार संस्कृति अनुसार अनि पितृसत्तात्मक त्यो हिन्दू पितृसत्तात्मक संस्कार अनुसार चाहिँ पिल्सिएका छन् है, एकदम दबिएका छन् अनि भन्ने हिसाबले मात्रै नीति नियमहरू बनाइने होइन, त्यही अनुसारले समस्याहरूको पहिचान गरेर कार्यक्रमहरू पनि बढी जसो ल्याइने हुँदाखेरि चाहिँ त्यसले के गर्यो भन्दाखेरि चाहिँ अब त्यो त्यो भनौँ त्यो हिन्दू संस्कार संस्कृति मान्ने भन्दा बाहेकको महिलाहरूको लागि चाहिँ ती नीति नियमहरूले ती कार्यक्रमहरूले खासै चाहिँ त्यो सरोकार राखेनन् भनेपछि एउटा ठुलो तब्का चाहिँ त्यो नीति नियमबाट त्यो खालको योजनाहरूबाट होइन त्यो खालको परियोजना कार्यक्रमहरूबाट बाहिर राखियो भनौँ न, त्यो त्यसैको कारणले चाहिँ धेरै चाहिँ कार्यान्वयनमा ल्याइएको नीति नियमहरू कार्यक्रमहरू चाहिँ सबै महिलाहरूको लागि चाहिँ उत्तिकै प्रभावकारी पनि भएन, त्यो कार्यान्वयनमा आएन भन्ने खालको कुराहरू पनि आएको हो। त्यो भनेको चाहिँ सामाजिक संरचना र हाम्रो देशले अपनाएको मुख्य मूल कानुन देश सञ्चालनको समाज सञ्चालनको एउटा संरचना छ, त्यो संरचनाबाट चाहिँ त्यो तब्काको त्यो समुदायको महिलाहरूलाई चाहिँ बाहिर राखियो भनौँ न होइन, त्यो हिसाबले चाहिँ त्यो भएको हुँदाखेरि चाहिँ हेर्न सक्छौँ यो कसरी भयो भन्ने कुरा। हजुर, यो अहिले अहिले तपाईँले जुन कुरा व्याख्या गर्नु भएको छ त्यो कसरी भयो भन्ने कुरा कुनै उदाहरणबाट हेर्न सक्छौँ? त्यो चाहिँ अब एउटा यसमा चाहिँ मलाई अलिकति अहिले बुझ्नलाई सजिलो हुने एउटा उदाहरण चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ महिलाहरूलाई भनौँ न महिला भनेर सबै सबै महिला एउटै त होइनन् होइन, तर सबै महिलाहरू एउटै छन् भनेर हेरे पछाडि यो जुन विकासको विकास के भने त्यो महिला र विकास लगायतको कतिपय विकासे कार्यक्रमहरू चाहिँ 46 साल अथवा पञ्चायतकालकै बेलामा ल्याइएको कार्यक्रमहरूमा चाहिँ कसरी गरियो भनेदेखि चाहिँ महिलाहरू चाहिँ पुरुषको लागि बढी चाहिँ पुरुषको सहयोगीको रूपमा चाहिँ उनीहरूलाई के गर्नु पर्यो उनीहरूको विकास गर्नु पर्यो होइन, शिक्षा पनि के को लागि भन्दाखेरि चाहिँ पुरुषको सहयोगी उचित सहयोगी हुनको लागि भन्ने खालको हिसाबले जुन खालको कन्सेप्ट ल्यायो नि, अनि अर्को चाहिँ कस्तो छ बिल्ड गरियो नि के भयो यहाँ धेरै ऊ आयो त ए मैले बोलेको आइरहेछ आवाज आइरहेको ओके ओके अनि मैले भन्दै थिएँ अनि कस्तो भयो भने महिलाहरूलाई चाहिँ पुरुषहरूको सहयोगीको रूपमा मात्रै गर्ने भन्ने एउटा कुरा, अनि अर्को चाहिँ
सार्वजनिक वृत्तमा जे जति खालको चाहिँ महिला केन्द्रित कार्यक्रमहरू होइन सार्वजनिक अथवा राजनीतिक वृत्तमा चाहिँ महिला सशक्तिकरणको कुरा, महिला समान सहभागिताको कुराहरू जति गरियो तिनलाई चाहिँ फेरि घरभित्र पनि अप्लाई गर्नु पर्यो भन्ने खालको जुन अर्को एउटा अवधारणा छ नि त, अब त्यो अवधारणा चाहिँ आदिवासी जनजाति महिलाहरूको हकमा हेर्ने हो भनेदेखि चाहिँ जनजाति महिलाहरूको चाहिँ पहिला नै त्यस्तो खालको चाहिँ अभ्यासहरू भनौँ न घरभित्र चाहिँ समान अभ्यास छ, तर त्यो चाहिँ बाहिर राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा अनि अरू शैक्षिक ठुल्ठुला संस्थानहरूको क्षेत्रमा चाहिँ उनीहरूको त्यसलाई चाहिँ बाहिर बढाउनु पर्ने जरुरी छ। तर अब हाम्रो यहाँ नेपाली महिला आन्दोलन अथवा चाहिँ यो ठुलो एउटा वृहत आन्दोलनको ऊ चाहिँ के छ भनेदेखि यस्तो खालको समानताको कुराहरू चाहिँ ठुल्ठुला चाहिँ कार्यक्रममा लागु गरिँदै गए पहिलेदेखि, अनि त्यसलाई चाहिँ अब ठुल्ठुला कार्यक्रमदेखि घरभित्र पनि लानु पर्यो, व्यक्तिगत सम्बन्धमा पनि लानु पर्यो भन्ने खालको हिसाबले चाहिँ त्यसरी ल्याइयो होइन। जुन कुरा चाहिँ अब एक हिसाबले हेर्ने हो भने जति अरू समुदायमा लागु हुन्छ जनजाति महिलाहरूमा चाहिँ त्यति धेरै त्यो लागु न त्यो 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 अनुपातमा लागु हुँदैन होइन। त्यो भनेको चाहिँ कतिपय डकुमेन्टले यो पनि देखाउँछ कि जनजाति समुदायमा महिला पुरुष बिचको जुन खालको शक्ति सम्बन्ध छ त्यो शक्ति सम्बन्ध चाहिँ अरू समुदायमा पनि त्यसलाई विस्तार गरिने हो भनेदेखि चाहिँ अहिलेको जुन खालको लैङ्गिक असन्तुलित सम्बन्ध छ त्यो सम्बन्धमा अलिकति सन्तुलन आउने थियो भन्ने खालको पनि छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो एउटा मूल प्रवाहको चिन्तन, मूल प्रवाहको अवधारणा चाहिँ धेरै कुरा चाहिँ ठुलो ब्रडबाट चाहिँ आफ्नो व्यक्तिगत जीवन, सार्वजनिक जीवनबाट व्यक्तिगत जीवनमा अप्नाउने खालको छन् होइन। जुन कुरा चाहिँ अब जनजातिहरूको केसमा चाहिँ त्यो कुरा अलिकति उल्टिन पनि जान्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही विरोधाभासहरू त्यहाँनिर पनि देखिन्छन्। जस्तो यो चाहिँ हामीले राज्य निर्माणको नेपालको राज्य निर्माणको बारेमा चाहिँ लामो समयदेखि विभिन्न किसिमका बहसहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन् र यो एक किसिमको चाहिँ निरन्तरको हिन्दूकरण भयो। यो चाहिँ नेपालमा मात्रै नभएर सिङ्गो दक्षिण एसियामा निरन्तर चाहिँ हिन्दूकरण भइराखेको छ समाजको भन्ने गरिन्छ। त्यसो हो भने यो जनजाति महिलाहरूमा यसको प्रभाव चाहिँ परेको छ कि छैन? अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि परेको छ होइन, किनभने यो चाहिँ अब यो नेपाली हाम्रो विविध समाजमा जति एउटा समाज अथवा एउटा समुदाय अर्को समुदायसँग जति बढी अन्तर्क्रियामा जान्छ त्यति नै यस्तो खालको संस्कृतिहरू एक अर्कामा त साटफेर हुन्छन् होइन। साटफेर मात्रै होइन, अब अलि प्रभुत्व नै एउटा एउटा संस्कृतिलाई प्राथमिकता दिएर समाजमा चाहिँ त्यसलाई अझ अझ बढी इम्पोज गर्ने काम पनि गर्यो होइन त्यसले। हजुर हजुर, अब मैले यहाँ त्यही कुरामा आउँदै थिएँ। अब जुन संस्कृति चाहिँ अलि बढी प्रभुत्वशाली छ होइन, राज्यले अप्नाएको संस्कृति भएको हुँदाखेरि चाहिँ त्यो संस्कृति अप्नाउनलाई चाहिँ अरू थुप्रै अरू खालको संस्कृतिहरू मासेर पनि अप्नाइएको छ होइन। जनजातिहरूले चाहिँ आदिवासी जनजाति समुदाय र आन्दोलनले एउटा उठाउँदै आएको कुरा चाहिँ हामीलाई चाहिँ राज्यले नै नियोजित रूपमा हिन्दूकरण गर्यो, त्यो हिन्दूकरणको प्रक्रियामा चाहिँ हाम्रो भाषा मासियो, संस्कार संस्कृतिहरू मासियो लगायतको थुप्रै कुरा छ। त्यो त्यसको चाहिँ प्रभाव चाहिँ समग्र जनजाति समुदायलाई परेको छ, बढी प्रभाव चाहिँ अझ महिलालाई परेको छ भन्छु म चाहिँ होइन। जुन बारे त्यसको बारेमा चाहिँ एकदमै बढी बहस पनि हुने गर्छ। त्यो कसरी पर्यो भन्दाखेरि चाहिँ एक हिसाबले अब यो सार्वजनिक वृत्तमा चाहिँ जनजाति पुरुषहरू धेरै जसो फिट भएको हामी पाउँछौँ नि होइन। फिट मात्रै होइन कि त्यो विभिन्न पोजिसनमा उहाँहरूले त्यहाँ गएर त्यो त्यो संयन्त्र अनुरूप त्यो संरचना त्यहाँको जुन खालको एउटा शैली हुन्छ त्यो शैली अप्नाइसक्नु भएको छ होइन। त्यो भनेको चाहिँ बाह्य समाजसँगको उहाँहरूको अन्तर्भूलनको प्रक्रिया एकदम राम्रोसँग उहाँले त्यसलाई चाहिँ निभाउन जानिसक्नु भएको छ। तर जनजाति समुदायमै पनि सांस्कृतिक रूपमा चाहिँ धेरै कुरा अवलम्बन गरेर त्यो सांस्कृतिक दायित्व वहन गर्ने जिम्मेवारी चाहिँ महिलाहरूले नै अलि बढी लिइरहनु भएको छ होइन। वेशभूषा लगाउने होस्, गरगहना लाउने होस्, अथवा आफ्नै मातृभाषा भनिन्छ भाषा चाहिँ अर्कोमा सार्ने, यो सबै कुराले चाहिँ के भयो भने बाहिर समाज र जनजातिहरूको एउटा छुट्टै एउटा समाज छ नि, समुदाय भनौँ, त्यो समुदायलाई चाहिँ दूरी कायम गर्यो। त्यो दूरी कायम गर्दाखेरि चाहिँ त्यो दूरी चाहिँ फेरि समुदायको पुरुषहरूले एक हिसाबले चाहिँ अलि छोटाइसक्नु भएको हो, तर महिलाहरूकोमा चाहिँ अलि छोटाउनु पनि पर्ने, तर कस्तो छ भने फेरि आफ्नो समुदायको संस्कृति पनि धान्नु पर्ने अनि राज्यले जुन अवलम्बन गरिरहेको छ त्यो संस्कृतिलाई पनि मान्नु पर्ने, दुईटाको बिचमा परेको हुँदाखेरि चाहिँ त्यो हिन्दूकरणको प्रक्रियामा धेरै ढालिने क्रम चाहिँ एकदम बढी नै तीव्र तीव्र भन्ने कि अब त्यसको अलि
त्यो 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 बेग चाहिँ अलि बढी छ हैन अब अहिले तीज कसैलाई थाहा नहुने भन्ने हाम्रो समुदायमा हुँदैन होला तीज को बारेमा चाहिँ तीज चाहिँ दार्चुलाको एकजना महिलादेखि लिएर ताप्लेजुङको लिम्बुनी महिला भनौँ दार्चुलाको कुनै समुदायको महिलादेखि ताप्लेजुङको लिम्बु समुदायको महिलालाई पनि थाहा हुन्छ तर ताप्लेजुङकै लिम्बु समुदायको महिलाको चाहिँ उसले के मान्छ भन्ने खालको हिसाबको कुरा चाहिँ अर्को कुनै भेगको अर्को समुदायको महिलालाई त थाहा हुँदैन नि त होइन त्यो हिसाबले चाहिँ यो धेरै नै सांस्कृतिक रूपमा पनि अब अतिक्रमण भन्ने कि के भन्ने त्यो प्रक्रिया चाहिँ एकदम चालु नै छ तिजकै सन्दर्भ अथवा दसैँको सन्दर्भमा पनि यो चाहिँ धेरै किसिमको धारणाहरू छ र त्योमध्ये एउटा चाहिँ के छ भने यो चाहिँ कस्तो भने यो नेपाली पर्व हो होइन त्यो जसको भए पनि सुरुमा कसैको चाहिँ नेपाली पर्व हो मनाउँदा के भयो त भन्ने पनि धारणा छ अब यो चाहिँ एकदमै के भन्छ हेर्दाखेरि सामान्य धारणा यसलाई सामान्यकरण गरिएको धारणा हो खासमा सामान्य चाहिँ होइन तर एकदम सामान्यकरण गरिएको धारणा हो नेपाली चाहिँ अब सबैको पर्व हो भनेर भनिराख्दाखेरि चाहिँ त्यो पर्वलाई सबैको पर्व मान्ने कि नमान्ने भन्ने अर्को एउटा तहतप्का पनि छ होइन फेरि त्यो त्यो चाहिँ कसैले यदि एकदम त्यो बारेमा आफ्नो संस्कृति बारेमा पनि एकदम जानकार र तिजको बारेमा पनि जानकार भएर स्वेच्छाले त्यसलाई अपनाउँछ भने त्यो अर्को एउटा लेभलको त्यो त्यो भयो तर यहाँ चाहिँ कस्तो भयो भने मेरै आफ्नै पनि अनुभव भन्दाखेरि चाहिँ तिज भनेको चाहिँ सारा नेपाली महिलाहरूले मान्नुपर्ने होइन त्यो मानेपछि चाहिँ नेपाली महिलाको एउटा चाहिँ त्यो पहिचानभित्र अटाउने यदि त्यो नमान्दाखेरि चाहिँ तपाईँ चाहिँ धार्मिक रूपमा अथवा सामाजिक रूपमा पनि अलि असामाजिक प्राणी असहिष्णु प्राणी भन्ने जस्तो खालको हिसाबले चाहिँ त्यो बुझाइ पनि थियो होइन अलि पहिला मलाई पनि त्यो एकदमै फिल हुन्थ्यो मलाई तिज भन्ने चाहिँ काठमाडौँ आएपछि मैले थाहा पाएको तिजमा व्रत नबस्दाखेरि तिजमा चाहिँ पूजापाठ नगर्दाखेरि चाहिँ धेरै मान्छेहरू एकदम छक्क पर्थ्यो कि यस्तो पनि हुन्छ यो चाहिँ अलिकति भएन भन्ने खालको कुरा त्यो भनेको चाहिँ हाम्रो नेपाली समाजमा तिज चाहिँ सबैको हो अथवा हिन्दू परम्परामा जे जे गरिन्छ महिलाहरूले जे जे गर्नुपर्ने हो त्यो चाहिँ सबै नेपालको संस्कृति हो अनि बाँकी अरू संस्कृतिहरू भनेका चाहिँ नेपाली होइनन् है अथवा नेपालका होइनन् नेपालकै भए पनि ती चाहिँ सीमित जमातले मात्रै मान्ने हो भन्ने खालको कुरालाई नै फेरि त्यो चाहिँ इम्पोज गरिएको त्यसलाई नै थोपारिएको हो नि त त्यो हिसाबले चाहिँ अब सबै नेपालीको चाहिँ होइन भन्छु म होइन ज जसले मान्नुहुन्छ हो हिन्दू महिलाहरूको लागि त्यो एकदम विशेष महान त्यसको आफ्नै महत्त्व छ त्यो त्यो हिसाबले चाहिँ हो तर त्यो चाहिँ अब यहाँ मुस्लिम समुदाय पनि छ होइन त्यसमा अरू धेरै जनजातिहरूदेखि अरू थुप्रै छ जसले मान्नुहुन्न भनेपछि यसलाई नेपाली महिलाहरूको भनेर चाहिँ त्यो चाहिँ एउटै उसमा राखेर चाहिँ अरू समुदायको महिलाहरूलाई अरू धार्मिक समुदाय सांस्कृतिक समुदायको महिलाहरूलाई चाहिँ अन्याय हुन्छ भन्छु म चाहिँ जस्तो अलिकति पछाडि नै फर्क्यौँ अघि पनि हामीले कुरा गर्दै थियौँ होइन जस्तै यो चाहिँ ब्राह्मणवादी पितृ सत्ताको संरचना यो समाजमा चाहिँ इम्पोज गरिँदै गएपछि अथवा त्यसको प्रभाव बढ्दै गएपछि चाहिँ तपाईँले भन्नुभयो यो सामाजिक संरचनामा अथवा चाहिँ यो बाहिरी समाजमा अथवा चाहिँ राज्यको निकायहरूमा चाहिँ महिलाहरू अगाडि आउन सकेनन् र त्यसले एउटा चाहिँ महिला र पुरुष बिच फेरि जनजातिभित्र पनि खाडल सिर्जना गर्न थाल्यो अथवा चाहिँ फरकपन सिर्जना गर्न थाल्यो भनेर तपाईँले भन्नुभयो यो प्रक्रियाले घरभित्रै चाहिँ महिला र पुरुष बिचमा विभेद सिर्जना गर्ने काम गर्दै गएको छ कि छैन जनजाति समुदायभित्र कि चाहिँ पहिला चाहिँ जस्तो थियो त्यो त्यस्तै नै छ कि चाहिँ घरभित्रै पनि यसको प्रभाव पर्दै गएको छ त्यो चाहिँ घरभित्रै छ घरभित्र अब यो चाहिँ घर बाहिरदेखि घरभित्रसम्म यो चाहिँ भित्रिसकेको देखिन्छ होइन अब यसको उदाहरण चाहिँ अब यसको सबभन्दा घातक एउटा अहिले अभ्यासमा चलिराखेको चाहिँ के छ भनेदेखि हाम्रा भनेको जनजाति समुदायका पुरुषहरूले पनि यही कुरालाई चाहिँ भनेको जुन तुलना गरिन्छ नि अब हिन्दू समाजमा अथवा चाहिँ जनजातिभन्दा बाहेकको समुदायमा चाहिँ यति धेरै महिलाहरू माथि विभेद हुन्छ कुटपिट हुन्छ हिंसा हुन्छ यावत कुरा हुन्छ हाम्रो समुदायको महिलाहरूमा चाहिँ हुँदैन हामीले चाहिँ तिमीहरूको लागि यति छुट दिएका छौँ अथवा तिमीहरूको लागि चाहिँ यति हामीले पहिल्यैदेखि गरिआएको छौँ भनेपछि यसमै सन्तुष्ट किन हुन्नौ भन्ने खालको एउटा त्यो त्यो खालको एकदम एटिच्युड पनि देखिन्छ होइन धेरैमा त्यो भनेको चाहिँ आफ्नो समुदायभित्र जे जस्तो व्यथितिहरू छन् ती व्यथितिहरू ढाकचोप गर्ने एउटा बहानाको रूपमा पनि लिएको छ जुन चाहिँ एकदम घातक हो भन्छ अर्को चाहिँ जनजाति समुदायभित्रै पनि कतिपयले चाहिँ अब
यो संस्कृति तीज मान्दाखेरि होस् होइन व्रत बस्दाखेरि, किनभने व्रत बसेर आफ्नो श्रीमानको लामो आयुको लागि उ गर्ने होस् अथवा चाहिँ विभिन्न यो भौतिकीकरण गरिएको भगवानको भौतिकीकरण गरिएको संरचनाहरूमा गएर ढोग्ने चाहिँ धेरै जनजाति समुदायभित्रको संस्कृति होइन होइन, तर ती खालको कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ जनजाति समुदायले पनि यो चाहिँ हामीले गर्नुपर्छ, यो चाहिँ संस्कारको कुरा हो भनेर अपनाइरहनु भएको छ, र त्यो अपनाउँदाखेरि चाहिँ अब यसले चाहिँ जेन्डर रिलेसनमा चाहिँ पुरुषलाई माथि राखिदियो, महिलालाई तल, अनि त्यसरी राख्दाखेरि हाम्रो समुदायको पुरुषहरू पनि दङ्ग, अब म चाहिँ अलिकति सुपर उसमै बस्न पाएँ भने जस्तो, र महिलाहरू पनि मैले पनि एकदमै उहाँको चाहिँ लागि राम्रो गरिरहेको छु भनेर त्यो खालको पनि छ होइन, त्यही हिसाबले पनि, तर त्यसमाथि क्रिटिक पनि चाहिँ चलि चाहिँ राखेको छ। तर समस्या के भने अब जसरी यो व्यापक रूपमा यसको अभ्यास गरिन्छ र त्यसलाई स्वीकारिन्छ पनि, खास गरी सामाजिक स्वीकार्यताको कुरा, यो हिन्दू संस्कार संस्कृति अन्तर्गत जे जे गरिन्छ तिनको स्वीकार्यता चाहिँ एकदम धेरै ठुलो जमात छ त्यसलाई स्वीकार्ने, तर जनजाति समुदायभित्रैकै संस्कार संस्कृतिहरूलाई चाहिँ एउटा चाहिँ त्यसको पर्फर्म गर्नलाई पनि धेरै अब समस्या आइसकेका छ होइन, त्यसको एकदम विधि विधान तरिकाले पुर्याउने हो भनेदेखि त्यस्तो खालको धेरै कुराको जोग गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्था चाहिँ अहिले धेरैले त्यो सबै जोग गर्न नसक्ने अवस्था, अनि त्यो भएको हुँदाखेरि चाहिँ सजिलो बाटो चाहिँ के भयो, जुन जुन आफ्नो आसपासमा धेरै प्रचलित छन् त्यो प्रचलनहरूलाई चाहिँ आफूले अपनाउँदै गएपछि चाहिँ समाजमा स्वीकार्यता पनि बढ्ने, तपाईँ अलिक बढी नै सामाजिक पनि कहलिनुहुन्छ नि त त्यो भएपछि चाहिँ, त्यो त्यो हिसाबले पनि अब व्यक्तिगत जीवनमा त्यो भइरहेछ। अनि त्यसमा चाहिँ महिला पुरुषको बिचको जुन खाडल पुर्ने भन्दाखेरि पनि त्यो अलिक बढाउने काममा भइरहेछ, अनि त्यसैले फाटो ल्याएको छ, महिलाहरू भन्छन् तपाईँहरूले हामीलाई पनि के गर्न थाल्नुभयो, अलिकति भनौँ न होच्याउन थाल्नुभयो, दबाउन थाल्नुभयो भनेर आवाजहरू उठाइरहनु भएको छ, अनि पुरुषहरू चाहिँ फेरि भन्नुहुन्छ कि होइन हामीले दबाएको छैनौँ यो गरेका छैन भन्ने खालको कुरा भइरहेछ, भनेपछि कन्फ्लिक्ट चाहिँ त्यसले बढाउनलाई अलिक थप मद्दत गरेको छ। अनि यस्तै हिन्दुवाइज कल्चरको कुरा गर्दाखेरि पनि पुरुषहरूले पनि आफ्नो भूमिका के हो त्यसमा आफूले के गर्नुपर्छ भन्नेमा चाहिँ सोचेको देखिँदैन, महिलाकै टाउकोमा हालिदियो, तपाईँहरूलाई आफ्नो वेशभूषा लाउनमा चाहिँ आपत्ति हुन्छ, तर तिजमा रातो साडी लाएर छड्के तिलली लाएर छमछम नाच्नुमा चाहिँ आपत्ति हुँदैन भनेर महिलाकै टाउकोमा फेरि खनाउने पनि गरिन्छ नि त होइन, त्यो हिसाबले चाहिँ यो हानिकारकै तरिकाले अभ्यास हुँदैछ भन्छु म। अब जस्तै यसको अर्को पाटो चाहिँ अघि तपाईँले भन्नुभयो त्यो चाहिँ जनजाति समुदायका महिलाहरू चाहिँ अलिक बढी स्वतन्त्र छन्, यो चाहिँ ब्राह्मणवादी गणव्यवस्थामा आधारित समाजमा भन्दा भन्ने कुरा गर्नुभयो, तर यहाँ चाहिँ कस्तो भने हामीले यो विभेदको कुरा गर्दाखेरि जहिले पनि चाहिँ यो दोहोरो विभेद होइन अथवा चाहिँ यो दुई स्तरको तीन तहको विभेद भन्ने गरेका छौँ, जनजाति महिलाहरूको हकमा यो कुरा लागू हुन्छ कि हुँदैन, जस्तो उनीहरू चाहिँ संरचनागत रूपमा चाहिँ विभेदमा परेका छन् तर कल्चरल हिसाबले सांस्कृतिक हिसाबले चाहिँ त्यो समुदायभित्र चाहिँ उनीहरू स्वतन्त्र छन्, त्यस कारणले गर्दा यहाँ चाहिँ दोहोरो विभेद अथवा तेह्रो विभेद भन्ने भन्दा पनि संरचनात्मक विभेद चाहिँ छ तर सांस्कृतिक किसिमको विभेद चाहिँ छैन भनेर भन्न सकिन्छ कि सकिँदैन, यो कसरी छलफल भइरहेको छ यो विषयमा? अब मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि चाहिँ यो दोहोरो तेह्रो विभेदमा छैनन् होइन छ भन्ने हो होइन, यो चाहिँ के भन्छ त्यो अलिकति कन्टेक्चुअल कुरा पनि हो होइन, अब यो चाहिँ अब भित्र पनि छलफल चाहिँ अलि मिश्रित खालको छ भनौँ न, अब महिला जसले चाहिँ राम्रोसँग यो नेपाली समाजको संरचना र आदिवासी जनजातिको समाजको संरचनासँग बढी नै अन्तर्क्रिया गरेको होइन, त्यो कुराहरूलाई चाहिँ नजिकबाट निहालेको महिलाहरू अथवा चाहिँ महिलावादी दृष्टिकोण अलिक बढी स्पष्ट भएको समुदाय त्यो त्यो समुदायको त्यो ती खालको जमातहरूले चाहिँ स्पष्ट भन्न गर्नुहुन्छ कि जनजाति महिलाहरू पनि तेह्रो विभेदमा परेको छ भनेर, जनजाति महिलाहरूले 55 देखि 58 सालमा चाहिँ 55 देखि सुरु गरेर 57-58 सालमा एउटा आफ्नै संस्था खडा गर्नुभएको थियो, त्यो खडा गर्दैखेरि तेह्रो विभेद चाहिँ उहाँहरूले खुट्टाउनु भएको थियो क्या, त्यो भनेको चाहिँ एउटा राज्यको स्तरबाट गरिने जातीय विभेद भयो होइन, अर्को चाहिँ महिला जेन्डर त्यो लैङ्गिक हिसाबले हुने विभेद, अनि अर्को त्योभन्दा अर्को एउटा तह भनेको चाहिँ एउटा पर्टिकुलर जातभित्रको पर्टिकुलर जेन्डर भएको हिसाबले चाहिँ अनि तेह्रो विभेदमा परेको छ भन्ने खालको कुराहरू आइरहेछ, त्यो हिसाबले चाहिँ अब यो
तेहरो विभेद चाहिँ हो, तर त्यो तेहरो विभेदलाई कसरी परिभाषित गरिन्छ, व्याख्या गरिन्छ र त्यसलाई कसरी बाहिर चाहिँ ल्याइन्छ भन्ने कुरा चाहिँ प्रमुख हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो तेहरो विभेदको एउटा विभेद चाहिँ समुदायभित्रैको विभेद पनि हो भन्छु म चाहिँ, होइन। सांस्कृतिक रूपमा जुन खालको त्यो अधिकार प्रदान गरिएको छ, त्यो अधिकार प्रदान गरियो, त्यो चाहिँ सिद्धान्तता अथवा चाहिँ जीवन दर्शनको हिसाबले त्यो प्रदान गरिएको कुराहरू अब अभ्यासमा कति छन् त भनेर हेर्नुपर्ने हुन्छ, होइन। त्यो अभ्यासमा आएको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ धेरै कुरा चाहिँ त्यस्ता अभ्यासमा, अब यो सहर केन्द्रित समुदायमा त त्यो मौलिकता मौलिक अभ्यासहरू नै एकदमै देख्नै पाइँदैन। गाउँघरतिर गयो अलिकति त्यो पनि धेरै अन्तर्गुलन नभएको समुदायमा हो भनेदेखि चाहिँ अलिक त्यो खालको देख्न पाइन्छ। त्यो हिसाबले चाहिँ समुदायभित्र पनि अब पितृसत्ता भन्ने एउटा ठुलो वर्ड हामी जार्गन वर्ड युज गर्छौँ होइन, त्यो पितृसत्तात्मक परिपाटी अभ्यास चाहिँ एकदम बढ्दै गइराखेको छ। त्यो हिसाबले राज्यको तहमा, एउटा वृहत समाजको तहमा, अनि समुदायभित्र आफै पनि त्यो हिसाबको छ। त्यसको उदाहरण जनजातीय सङ्घ संस्था भन्छौँ नि हामी होइन, जसलाई इथनिक इन्स्टिट्युसनहरू, त्यो इन्स्टिट्युसनहरूको लिड गर्ने रोलमा को हुन्छ भन्दाखेरि पुरुषहरू नै हुनुहुन्छ, होइन। मिडियामा बढी चाहिँ एक्सपर्टको रूपमा देखिने अथवा यस्तो पब्लिक फोरमहरूमा प्लेटफर्महरूमा पनि को चाहिँ एकदमै छाइरहनु भएको छ, कसको चाहिँ कुरा सुनिन्छ भन्दाखेरि पुरुषहरू नै हुनुहुन्छ। सीमित महिलाहरूको लागि गठन गरिएको बाहेक, गठन महिलाहरूको लागि महिलाहरूले नै गठन गरेको संस्था बाहेक अरू चाहिँ एकाध भनौँ, त्यो चाहिँ अपवादको रूपमा लिन पनि सकिन्छ, बाहेक अरू सङ्घ संस्थाहरू पनि पुरुषहरूले नै नेतृत्व प्रदान गर्नुभएको, आन्दोलन आफैलाई पनि पुरुषहरूको एकदम बाहुल्यतामा चाहिँ नेतृत्व प्रदान गरिएको हुँदाखेरि चाहिँ यो पितृसत्तात्मक अभ्यास चाहिँ जनजाति समुदायभित्र पनि मौलाइसकिएको छ। त्यो सांस्कृतिक रूपमा प्रदान गरिएको अधिकारहरू जति छन् ती चाहिँ आंशिक रूपमा प्रयोगमा छन् भनौँ न, होइन, पूर्ण रूपमा भएको भएदेखि त्यो अर्कै हुन्थ्यो, आंशिक रूपमा प्रयोगमा छन् र ती पनि बिस्तारै त्यो प्रयोगको एउटा पनि गिर्दो छ नि त। त्यो हिसाबले चाहिँ मार चाहिँ मारको कुरा चाहिँ त्यसरी हामीले बुझ्न सक्छौँ। यही विषय जस्तो यो चाहिँ कसरी विभेद हुन्छ भन्ने विषयमा कुरा गर्दा, जस्तो जनजाति समुदायहरूमा अरू समुदायहरू पनि छ, तर सीमान्तीकरणको प्रक्रियामा परेका जनजाति समुदायहरूमा चाहिँ एक खालको त्यो शिक्षामा पहुँच पनि पर्याप्त छैन, र कतिपय ठाउँमा चाहिँ अब सबै जनजाति समुदायमा एकाध जनजाति समुदायहरूलाई छोडेर बाँकीमा गरिबी पनि अलिकति ठुलो मात्रामा छ, र ती ती कारणहरूले गर्दा त्यहाँ चाहिँ जस्तो यो चाहिँ अलिक छिटो विवाह गर्ने, बाल विवाह लगायतका कुराहरू देखिन्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा कस्तो हुन्छ, महिलाहरूलाई आफ्नो जीवनसाथी रोज्ने चाहिँ स्वतन्त्रता हुने, तर बिहे चाहिँ अलिकति छोट छिटो उमेरमा गर्ने लगायतका विभिन्न किसिमका समस्याहरू चाहिँ हुन सक्छ, होइन। अब यो विषयमा हामीले कहाँ कसरी छ भनेर हेर्ने भने हरेक समुदायमा यसको फरक फरक किसिमको चाहिँ सिन आउला। तर जस्तो महिलाको मुद्दा चाहिँ यो कतिपय कुराहरू चाहिँ बायोलोजिकल कुराहरू पनि हुने भयो, होइन, शारीरिक क्षमताको कुरा अथवा शारीरिक बनावटको कुरा, रिप्रोडक्सनको कुराहरूसँग जोडिएको, फर्टिलिटीसँग जोडिएको कुराहरू र तीसँग आउने समस्याहरू पनि हुने भए, यो जनजाति समुदायहरूभित्र यस्तो किसिमको समस्या छ, होइन, त्यो कति छ र त्यसलाई हल गर्नको लागि जति बहस हुनुपर्थ्यो अथवा जति छलफल हुनु, ती मुद्दाहरूलाई लिएर यो नेपालको नारीवादको बहसमा जति छलफल हुनुपर्थ्यो त्यति हुन सकेको छ कि छैन? अब तपाईँको यो प्रश्नको चाहिँ भनौँ न, यसलाई तपाईँले गर्न हुँदाखेरि मेरो धेरै विभिन्न उसँग चाहिँ जोडियो, होइन। त्यो चाहिँ एउटा चाहिँ यो विवाहको कुरा, होइन, अथवा भनौँ न स्वैच्छिक महिलाले आफ्नो निर्णय आफैले गर्ने कुरासँग पनि जोडिन्छ एउटा चाहिँ, होइन। तर अब यो निर्णय गर्नलाई चाहिँ व्यक्ति स्वयं पनि त्यसको बारेमा मैले के निर्णय लिँदैछु त्यससँग जोडिने जिम्मेवारी अधिकार अथवा चाहिँ त्यसको राम्रा नराम्रा पक्षहरूको पनि राम्रोसँग बहन गर्न सक्ने त्यो त्यो खुबी अथवा त्यो चाहिँ त्यो अवस्थामा चाहिँ हुनुपर्छ भन्ने खालको एउटा कुरा त छँदैछ, होइन। अब यसमा चाहिँ के छ भनेदेखि, अब यो विवाहको कुरा, होइन, अनि प्रजननको कुरा अथवा चाहिँ अरू यो सँगै जोडिएको धेरै कुराहरू चाहिँ
महिला आन्दोलनले चाहिँ यो बडी पोलिटिक्स भनौँ अथवा यौनिकताको अधिकार होइन, महिलाको मेरो शरीर मेरो अधिकार लगायतको कुराहरू र अर्को चाहिँ राइट टु मोबिलिटी होइन, राइट टु वर्कको कुराहरूसँग जोडेर चाहिँ त्यो समग्रमा उठाइचेरहेछ। तर आदिवासी जनजाति समुदायहरूको हरूभित्र भएको समस्याको दृष्टिकोणबाट चाहिँ त्यसलाई उठाउन बाँकी नै छ। अब किनभने यो सेक्सुअलिटीकै कुरा गर्दाखेरि पनि अब हाम्रो समुदायमा जति पनि हाम्रो भनेको नेपाली समाजमा जति पनि समुदाय छ ती सबै समुदायका महिलाहरूको शरीरलाई चाहिँ भिन्न तरिकाले हेर्ने गरिन्छ होइन, समाजले पनि राष्ट्रले राज्यले पनि त्यसै गरी त्यसलाई अलिकति फ्रेम गरेको हुँदाखेरि चाहिँ अहिलेको भनौँ न नेपालको नारीवादी आन्दोलन भनौँ अथवा महिला मुक्तिको लागि गरिएको सवालहरू चाहिँ बढी जसो महिलाले हेन्डल गर्न पाउनुपर्छ होइन, महिलाको चाहिँ प्रजनन स्वास्थ्यमा एकदमै बढी ध्यान दिनु पर्यो। त्यो प्रजनन स्वास्थ्य भनेर पनि खालि त्यो चाहिँ महिनावारीदेखि लिएर बच्चा जन्माउने प्रक्रियालाई मात्रै बढी फोकस गरिएको छ भनौँ न होइन, त्योभन्दा बाहेकको अरू धेरै समस्याहरू चाहिँ भनौँ महिला आफैले चाहिँ मैले कहिले बच्चा जन्माउने अथवा मैले कति बच्चा जन्माउने अथवा म बच्चा जन्माउन चाहदिनँ भने गर्भपतन गर्ने मेरो अधिकार छ कि छैन अथवा म गर्न सक्छु कि सक्दिनँ अथवा मैले आफैले रोजेको पार्टनरसँग बिहे गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ त्यो त्यति धेरै पुगिसकेका छैन भनौँ न होइन। तर अब यो कुरा चाहिँ अलि पहिलेदेखि अब यो गर्भपतनको अधिकारसँग जोडेर उठाएर ल्याइएको भए पनि यो जति अरू फरक आयामहरूबाट हेर्नुपर्ने हो त्यसरी चाहिँ हेर्न अझै बाँकी नै छ। भर्खर भर्खरै यो इस्युमा चाहिँ यसको विविध आयामहरूलाई चाहिँ हामीले खोतल्दैछौँ भनौँ न, त्यो हिसाबले चाहिँ यौनिकताको इस्यु होइन, शरीरको राजनीतिको इस्यु अनि त्यसमा चाहिँ कुन समुदायको मान्छेहरूले कसरी चाहिँ त्यसलाई अभ्यासमा ल्याइरहेछन् भन्ने खालको इस्युमा चाहिँ अलिकति नियालेर अलि गर्न बाँकी नै छ त्यो हिसाबले चाहिँ। जस्तै यो हामीले अलिकति समस्याहरू खोतल्ने प्रयास गर्यौँ होइन, यो बिचमा केही केही दृश्यहरू देखियो पनि, तर अघि तपाईँले नै बिचमा भन्नुभएको थियो कि यो जनजाति समुदायहरू आदिवासी समुदायहरूको जीवन दर्शन अथवा चाहिँ संस्कृतिसँग अलिकति जोडिने हो भने अथवा त्यो त्योबाट सिक्ने हो भने पनि अरू समुदायहरूमा जुन किसिमको महिला र पुरुष बिचको विभेद छ त्यसलाई कम गर्न सकिन्छ भन्ने चाहिँ थियो। जस्तै नेपालको जनजाति समुदायहरूबाट के कुरा चाहिँ कन्ट्रिब्युसन हुन सक्छ यो महिला स्वतन्त्रताको कुराको लागि? त्यसको लागि चाहिँ एउटा चाहिँ यो सोच्ने हाम्रो के भन्छ अब अवधारणा कन्सेप्चुअल कुराहरू हुन्छ नि, जसलाई अलि अलि हाम्रो विचारलाई अलि फराकिलो पार्ने हिसाबले धेरै कुराहरू छन् जस्तो लाग्छ। जनजाति समुदायभित्रको जुन अभ्यासहरू छ होइन, त्यसको लागि चाहिँ एउटा उदाहरण भनौँ न, जनजाति समुदायका महिलाहरू चाहिँ पहिलेदेखि हिन्डुलको स्वतन्त्र हिन्डुलमा स्वतन्त्र छन् भन्ने खालको कुराहरू भयो। त्यो त्यो स्वतन्त्रताले चाहिँ महिलाहरूलाई कति सशक्त बनाउँछ भन्ने एउटा उदाहरण त्यहाँबाट पनि ल्याउन सकिन्छ। त्यो अब तर त्यसलाई चाहिँ कन्सेप्चुअली फेरि हामी कहाँ कसरी चाहिँ गलत तरिकाले भनौँ न त्यसलाई अप्नाइएको छ भने जनजाति समुदायको महिलाहरू चाहिँ अलिकति भनौँ न यो संस्कारी हुन्नन् होइन, मुखमुखै बढी लाग्ने अथवा चाहिँ चर्को आवाजमा कुरा गर्ने देखिन् त्यस्तो खालको कुराहरू अलि भनौँ न नेगेटिभ कनोटेसनमा त्यो कुराहरूलाई लिइन्छ। अनि अर्को चाहिँ अब मनोरञ्जनकै सन्दर्भमा पनि हाट बजार जाने अथवा नाचगान गर्नु पर्यो होइन, यावत लगायतको कुराहरूमा चाहिँ त्यसरी संलग्न निर्धक्क हुन्छन्। अब त्यसलाई चाहिँ फेरि कसरी दिइएको छ भने अब हाम्रो नेपाली समाज त अब प्रेमलाई पनि एकदमै हुन्छ नि वर्जित गरिएको समाज होइन, यौन भन्ने कुरा त झन् साह्रो एकदमै कुरै गर्नै नहुने भन्ने खालको एङ्गलबाट हेरिँदाखेरि चाहिँ ती समाजको ती समुदायको महिलाहरूले जस्तो खालको सामाजिक सांस्कृतिक रूपमा अभ्यास गरेको छ ती अभ्यासहरूले चाहिँ छाडा भनेर एउटा भनौँ न त्यसरी लिइन्छ भनेपछि त्यो खालको कुराहरू नै अब त्यसलाई चाहिँ पोजिटिभ वेमा लिन सक्यो भने त्यो छाडापन मात्र होइन कि महिलाहरूले आफ्नो भनौँ न यौनिकतामाथिको अधिकारलाई उपभोग गरिराखेको होइन, आफ्नो हिन्डुलको अधिकारहरूलाई चाहिँ निर्धक्कसँग उपभोग गरिराखेको र त्यसले चाहिँ सार्वजनिक जीवनमा आफ्नो अभिव्यक्तिहरू दिनलाई आफ्नो आफ्नै लागेको विचारहरू निर्धक्कसँग
व्यक्त गर्नलाई चाहिँ त्यसले एक खालको त्यो मनोबल दिइरह पनि छ नि त होइन, त्यो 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 हिसाबले नै चाहिँ अलिकति बुझ्ने हो भने कि त्यो खालको पनि हुन्छ होला। अर्को चाहिँ अब यो लैङ्गिक शक्ति सम्बन्धहरूलाई जसरी एकदम नेगेटिभ रूपमा मात्रै अब नेपाली समाजमा जहिले पनि महिलाहरू नै बढी चाहिँ पीडित छन्, पुरुषहरू नै एकदम पीडक हुन् होइन, पुरुषहरू चाहिँ एकदम हिंसक मात्रै हुन्छन्, महिलाहरू चाहिँ एकदमै त्यो हिंसा सहन बाध्य मात्रै पारिन्छ भन्ने खालको पनि एउटा संगठन एउटा एउटा भाष्य निर्माण गरेको छ नि त होइन। त्यस्तो खालको मात्रै पनि छैन है नेपाली समाज, किनभने त्यो त्यो खालको पनि एउटा तबका एउटा समाज चाहिँ छ, तर त्यो भन्दा बाहेक अब महिलाहरू पनि उत्तिकै सशक्त त्यो हिसाबले त्यस्तो खाल पनि छन् भन्ने हिसाबले चाहिँ त्यो यस्तो खालको अवधारणाहरू चाहिँ फेरि अब त्यो जुन खालको त्यो अर्को इम्ब्यालेन्स अवधारणा छ त्यसलाई चाहिँ अलिकति सन्तुलित अवधारणाको रूपमा बुझ्नको लागि चाहिँ जनजाति कम्युनिटीभित्रको अभ्यासहरूलाई चाहिँ बाहिर ल्यायो, त्यसलाई पनि सकारात्मक रूपमा चाहिँ ल्याउन सक्यो अनि त्यसलाई चाहिँ अवलम्बन गर्न सक्यो भनेदेखि चाहिँ त्यो हिसाबले अब मनस्थिति पनि निर्माण गर्ने भनौँ, विचारहरूलाई पनि अगाडि बढाउने। अर्को चाहिँ अब यो विविध भन्ने जुन खालको हामी कुरा गर्छौँ नि, त्यो विविधताभित्र कस्तो कस्तो खालको विविधता छ र त्यो विविधताभित्र चाहिँ नकारात्मक मात्रै होइन सकारात्मक कुराहरू पनि छन् है भन्ने हिसाबले चाहिँ यसले योगदान दिन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। अर्को अर्को यहीसँग जोडिएको प्रश्न, अहिले अहिलेको हाम्रो जुन नारीवादको बहस अथवा महिला स्वतन्त्रताको बारेमा अहिले हामीले जे छलफल गरिरहेका छौँ, जे कुराहरू गरिराखेको छौँ, यहाँसम्म आइपुग्नको लागि चाहिँ हाम्रो त्यो जनजाति समुदायको दर्शन, जीवनशैली, संस्कृतिका कुराहरूमाथि जुन महिला स्वतन्त्रताको कुराहरू देखिन्छ त्यसले कति योगदान गरेको छ? यसलाई चाहिँ जनजाति संस्कृति आफैले चाहिँ एकदम योगदान गरिरहेछ भन्छु होइन, तर त्यो योगदानलाई कदर कतिको गरिन्छ भन्ने अर्को पार्ट हो। त्योभन्दा अगाडि योगदानको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै भनौँ न त्यो दिमागमा खेल्ने कुरा चाहिँ नेपाल चाहिँ एकदम हामी विविध छ भनौँ, पञ्चायतकालमै पनि यो के अरे विभिन्न थरीको फुलको एउटा माला भनेर त्यो मालाभित्र त्यो फुलको थुङ्गाहरू फरक फरक छन् भनेर देखाउने एउटा पर्टिकुलर छुट्टै कम्युनिटी जसको पृथक सांस्कृतिक परम्परा छ, जसको एउटा नेपाली भन्दा खस नेपाली भाषा अर्कै भाषा छ भन्ने हिसाबले देखाउने एउटा ठुलो कम्युनिटी चाहिँ आदिवासी जनजाति समुदाय नै थियो होइन। त्यो हिसाबले चाहिँ अब नेपाललाई समावेशी देखाउनलाई होइन नेपाललाई एकदम विविध छ तैपनि हामी एकदम मिलेर बसेका छौँ भनेर देखाउनको लागि चाहिँ यही पर्टिकुलर कम्युनिटीकै सामाजिक सांस्कृतिक आर्थिक पक्षहरूलाई त्यो खालको अभ्यासहरूलाई नै बढी जसो चाहिँ हामीले उदाहरणको रूपमा पनि राज्यले पनि प्रयोग गर्ने होइन समाजले पनि गर्ने चाहिँ गरिएको छ। त्यो हिसाबले चाहिँ अब जसरी नेपाली समाजको त्यो मल्टिकल्चरल भन्ने मल्टिलिङ्गुअल भन्ने होइन त्यो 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 धेरै कुरा चाहिँ अब यही कम्युनिटीलाई बढी टार्गेट गरेर नै त्यस्तो खालको कुराहरू चाहिँ गर्ने गरिन्छ। यद्यपि त्यो चाहिँ जनजाति कम्युनिटीमा मात्रै होइन कि तराई मधेसको धेरै अरू कम्युनिटीहरूमा पनि लागू हुन्छ होइन, त्यो अर्को एउटा ठुलो पपुलेसन भयो। तर मैले भन्नु खोजेको चाहिँ यो ठुलो फङ्सनहरू हुन्छ होइन, त्यो चाहिँ राजावादी राजा हाम्रो राजतन्त्रको कालमा होस् या अरू कालमा होस् यो झाँकी जुलुस प्रदर्शन गर्ने होइन यो यो यावत कुराहरूमा चाहिँ जसरी त्यो सांस्कृतिक रूपमा विविधता देखाउने बाजागाजा प्रदर्शनदेखि लिएर फरक फरक वेशभूषामा चाहिँ लगाएर लो हाम्रो चाहिँ नेपाल यति धेरै हामी के भन्छ विविधताले भरिएका छौँ यति सुन्दर छौँ भन्ने खालको कुरा देखाउनलाई चाहिँ यही पर्टिकुलर पपुलेसनलाई चाहिँ जहिले पनि प्रयोग गर्दै आएको छ भन्छु होइन। तर त्यो त्यसरी गर्दाखेरि चाहिँ अब एक हिसाबले बाहिरी म्यासेज चाहिँ जसरी पुर्याउनु पर्ने हो पुर्याइएको छ भनौँ न, नेपाल चाहिँ विविध नै छ अनि विविधताभित्र हामी रमाएका छौँ त्यसको हामी कदर पनि गरेका छौँ भन्ने खालको कुरा चाहिँ भयो। अब त्यसरी गरिएको योगदान चाहिँ फेरि अब पर्टिकुलर त्यही समुदायको समस्या सम्बोधन गर्ने त्यो समुदायले साँच्चै कस्तो खालको चाहिँ समस्या झेलिरहेछ राज्यको आफ्नो एक खालको शासन पद्धतिबाट भन्ने खालको कुरा सामाजिक रूपमा लागू गरिएको जुन खालको अभ्यासहरू छ त्यसको त्यसले चाहिँ के हिसाबले चाहिँ अप्ठ्याराहरू परेको छन् भन्ने हिसाबले चाहिँ त्यसलाई नहेरिएको हुँदाखेरि चाहिँ कतिपय त्यो समुदायको चाहिँ राम्रो खालको योगदान पुर्याउने कुराहरूलाई पनि मूल्याङ्कन जसरी गर्नुपर्ने हो भनौँ त्यसलाई जति ठाउँ दिनुपर्ने हो त्यति ठाउँ चाहिँ नदिएको कारणले पनि यो
पृथक समुदायको पृथक कुराहरूले जसरी योगदान दिन सक्थे सायद त्यो चाहिँ अलिकति सीमित भएर गइदियो भन्छु म। यही यही कुरालाई अलिक स्पेसिफिक भएर महिला महिला आन्दोलन अथवा यो चाहिँ नारीवादको बहसमा राखेर हेर्नु पर्यो भने कस्तो देखिन्छ? यो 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 त्यसको पनि एउटा चाखलाग्दो कुरा के छ भने नारीवादी बहसमा अहिले मैले धेरै भेटेको चाहिँ नारीवादी बहस पनि एक खालको राज्यले जुन खालको सोच अनुसारले धेरै कुराहरू कामकाज गरिरहेछ नि होइन, मूल प्रवाहको आन्दोलन आन्दोलन पनि लगभग लगभग त्यो राज्यको संरचनासँग चाहिँ त्यसको विरुद्धमा चाहिँ उत्रिएको, तर त्यो उत्रिँदा उत्रिँदै पनि यो मूल प्रवाहको नारीवादी आन्दोलनलाई चाहिँ एउटा छुट के छ भनेदेखि चाहिँ आफूभन्दा पृथक खालको महिलाहरूको आवाज सुन्नुभन्दा चाहिँ राज्यको राज्यसँग तालमेल मिलाउँदाखेरि जति उपलब्धिहरू हासिल गर्न सकिन्छ, किनभने आखिर त्यही संयन्त्र त्यही संरचनासँग चाहिँ उपलब्धि हासिल गर्नको लागि चाहिँ धेरै स्रोत साधनदेखि सबै कुरा छ होइन, त्यो हिसाबले चाहिँ यतैतिर बढी ढल्किएको हुँदाखेरि चाहिँ उतातिरको कुरा चाहिँ अलि व्यवस्थामा परेको। तैपनि अब पछिल्लो समय एक दशकमा चाहिँ के हिसाबले अब सुन्ने गरिएको छ होइन, त्यो भनेको चाहिँ अहिले पछिल्लो समय एकदम चलेको छ इन्टरसेक्सनल अप्रोच भन्ने, इन्टरसेक्सनल चाहिँ फ्रेम भन्ने, त्यो इन्टरसेक्सनल फ्रेमभित्र चाहिँ दलित महिलालाई पनि ल खोजी खोजी ल्याउनु पर्यो, अथवा दलित महिलाहरूको पनि के छ, अब जनजाति महिलाहरू पनि कहाँ कहाँ हुनुहुन्छ, ल के हो तपाईँहरूको इस्युहरू, ल आउनुहोस् हामी छलफल गरौँ भन्ने खालको कुराहरू भइरहेछ। अनि 46 सालको आन्दोलनले जुन खालको उपलब्धिहरू हासिल गर्यो नि राजनीतिक रूपमा महिलाहरूको एक खालको चाहिँ हक अधिकारहरू प्रदान गरे पछाडि अबको नेक्स्ट स्टेप कता त भनेर चाहिँ त्यो अबको बाटो खोज्ने क्रममा चाहिँ यी यावत सीमान्तकृत समुदायका महिलाहरू नै हुन् अब चाहिँ भनेर चाहिँ छुट्याइएको छ भनौँ न, छुट्याइएको होइन, त्यसलाई चाहिँ त्यसरी खुट्टाइएपछि चाहिँ अब त्यो खालको एउटा बहसको थालनी चाहिँ भएको छ। तर जनजाति महिलाहरू चाहिँ फेरि पनि यहाँ कसरी छुट्न पुग्छन् भने अझै पनि मूल प्रवाहले चाहिँ एकदमै पहिलेदेखिको सोच अनुरूपकै चाहिँ नेपाली महिलाहरू एकदम एकताबद्ध भएर जानुपर्छ होइन, अनि यो भाषा अथवा के क्षेत्र अनि यो जात जातिको आधारमा छुट्टिनुभन्दा चाहिँ एक भएर जानुपर्छ भन्ने खालकै अवधारणा अप्नाउँछ। त्यो अवधारणा अपनाउनु बित्तिकै चाहिँ अब जनजाति महिलाहरूले के गर्नुपर्ने भयो, या चाहिँ आफ्नो मुद्दा छोडेर त्यो आन्दोलनमा चाहिँ सरिक हुनुपर्ने भयो होइन त्यो इस्युमा, या चाहिँ अब आफ्नो मुद्दा उठाउनु बित्तिकै चाहिँ फेरि अलग्गै चाहिँ राखिनु भयो कि हो। यो चाहिँ अहिलेको अवस्था चाहिँ जनजातिको मात्रै होइन कि अरू धेरै सीमान्तकृत समुदायका महिलाहरूको पनि समस्या हो, त्यही त्यही भएर पनि मूल धारले हाम्रो आवाज सुनेन, हाम्रो कुरा त्यहाँ परेन, हामीलाई चाहिँ एउटा त्यो अङ्कगणितीय हिसाबले टाउको गर्ने हिसाबले मात्रै चाहिँ समावेश गर्न खोजियो भन्ने खालको गुनासाहरू पनि अहिले एकदम बढी सुन्नमा आएको पनि त्यही हो। विविधतालाई अप्नाउन खोजिएको तर त्यसको एकदम अर्थपूर्ण तरिकाले चाहिँ कार्यान्वयनमा लानुपर्छ भन्ने सम्बन्धको चाहिँ अहिले अलिक भइसकेको छैन, सायद अब बिस्तारै यो चाहिँ यो प्रक्रियामा चाहिँ दुवै तर्फले अलि चाहिँ मजाले मन माझा माझ गर्दै गयो भनेदेखि चाहिँ हुन्छ भन्छु म। त्यसो अहिलेको जस्तो अहिलेको नारीवाद को बहस अहिले जे जे बहस हुन्छ हामीले चाहिँ मेन स्ट्रिम मिडियादेखि लिएर त्यसमा काम गरिरहेका चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू राजनीतिक पार्टीसँग आबद्ध भएका चाहिँ महिलासँग महिलाको मुद्दामा काम गरिरहेका सङ्गठनहरू बिचमा जे किसिमको छलफल हुन्छ त्यो छलफलले जनजाति महिलाहरूको मुद्दालाई कति बोक्न सकेको छ? यो जनजाति महिलाहरूको मुद्दा चाहिँ कहाँ कहाँ चाहिँ के भन्ने त्यसलाई समावेश गरिएका छन् अथवा छैनन् भन्ने हिसाबले हेर्ने हो भनेदेखि चाहिँ धेरै ठाउँमा चाहिँ यो भनौँ न समावेशिताको सिद्धान्त अनुरूप चाहिँ उनीहरूको सहभागितालाई चाहिँ सुनिश्चित गर्न खोजिराखिया छ होइन, कति ठाउँमा चाहिँ त्यो गरेको पनि छ, तर त्यो सहभागिता चाहिँ त्यो सहभागिता चाहिँ भौतिक सहभागिता मात्रै बढी चाहिँ त्यो अहिले सीमित छ भनौँ न होइन, त्यो हिसाबले चाहिँ भौतिक सहभागिता भएपछि चाहिँ एकजना दुईजना कतिजना हुन्छ यतिमा चाहिँ भएपछि चाहिँ त्यो चाहिँ
एकदम ठुलो कुरा भयो भन्ने जस्तो हिसाबले चाहिँ धेरै बुझिराखेको पनि छ। जनजाति समुदायका महिलाहरूले आफ्ना सवालहरू चाहिँ बाहिर ल्याइसक्नु भएको छ, होइन? यो चाहिँ अब एक दशक अगाडिदेखि नै हाम्रा चाहिँ सवाल यी हुन् भनेर ती सवालहरूको बारेमा चाहिँ धेरै चासो चाहिँ दिइएको देखिँदैन। अब त्यो चाहिँ राजनीतिक दलकै हिसाबले हेर्ने हो भने पनि जनजातिको पपुलेसन टार्गेट गरेर त्यो समुदायको पर्टिकुलर कोही नेता अथवा नेत्रीलाई ल्याउनलाई चाहिँ लालायित देखिन्छ, तर त्यो नेत्रीको पछाडिको समुदायले बोक्ने सवाल, समुदायको समस्या समाधानमा चाहिँ न राजनीतिक दलको पनि खासै त्यति धेरै ध्यान पनि होइन। त्यो उसको सुरुदेखिकै त्यो समुदायको समस्या समाधान गर्ने होइन, मात्रै त्यो समुदायसँग भएको त्यो जुन भोट अथवा त्यो मत चाहिँ आफूतिर तान्नलाई मात्रै जस्तो गरेको देखिन्छ, होइन? महिला आन्दोलनमा पनि एक हिसाबले हेर्दाखेरि चाहिँ आफ्नो जहाँ बल चाहिँ महिला आन्दोलनमा जहाँ एकदम धेरै बल ठुलो आवाजको खाँचो पर्छ नि, त्यो ठुलो आवाजको खाँचो परेको बेलामा चाहिँ ती धेरै समुदायहरूलाई एकत्रित गर्ने चाहिँ एकदम बढी प्रयत्न गरेको, अनि जब उपलब्धि हासिल गर्ने अथवा चाहिँ एजेन्डाहरू सेटिङ गर्ने बेलामा चाहिँ फेरि के भनिन्छ भनेदेखि पहिला चाहिँ हाम्रो ठुला ठुला यी समस्या छन्, राजनीतिक रूपमा लड्नु छ, सामाजिक रूपमा लड्नु छ, पितृसत्तात्मक समाजमा हामी बाँचेका छौँ, पहिला पितृसत्तासँग हामीले लड्नु छ, त्यसको लागि महिलाहरू एकबद्ध हुनु छ, त्यसको लागि चाहिँ तपाईँ जनजाति महिलाको समस्या चाहिँ हाम्रो अथवा अरू महिलाको समस्या चाहिँ हाम्रो ठुलो ठुलो समस्याहरू चाहिँ अलिकति सुल्झिँदै गएपछि चाहिँ हामी त्यसमा आउन सक्छौँ है भन्ने खालको चाहिँ भएको हुँदाखेरि चाहिँ सवाल चाहिँ अझै पनि त्यो मझधारमा भनौँ न, कहिलेकाहीँ प्राथमिकताको सूचीमा पर्दै पनि पर्दैन, कहिलेकाहीँ पारिँदाखेरि पनि फेरि त्यो थ्रु आउट द प्रोसेस त्यो चाहिँ या पुछारमा पारिन्छ कि, अब यो पहिला समस्या समाधान गर्ने अनि भन्ने खालको हिसाबले पनि हुन्छ। अर्को चाहिँ आदिवासी जनजाति महिलाहरूको सवालहरू नै लाई नै पनि एकदम राम्रोसँग बुझ्ने त्यो बुझ्ने गरी त्यो खुला रूपमा चाहिँ छलफल गरौँ, होइन? साँच्चै के रहेछ त, यसलाई कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने हिसाबको पनि छलफलको संस्कृति पनि हामी कहाँ मौलाएको छैन भन्छु म, होइन? अब तपाईँले अझ अलिक अवधारणागत रूपमै जस्तै यो महिला स्वतन्त्रताको कुरा होइन, खास गरी यो नारीवादी आन्दोलनले उठाएकै सैद्धान्तिक रूपमा नै यो एउटा चाहिँ युरोपबाट सुरु भयो होइन, किनभने त्यो खास किसिमको सांस्कृतिक धार्मिक परिवेशमा सुरु भयो, र अर्को चाहिँ दक्षिण एसियामा भनेर मूलत एक किसिमको धार्मिक सामाजिक परिवेशमा त्यसलाई त्यो दक्षिण एसियामा आइपुग्यो त्यो हजुर, त्यो त्यो नारीवादको अवधारणा नै जे तयार भएको छ अथवा नारीवाद भन्ने बित्तिकै हामीले त्यो बुझ्छौँ, त्यो बुझ्दाखेरि त्यहाँभित्र जनजाति महिला पर्छन् कि पर्दैन? अब यो यसलाई पश्चिमा नारीवाद भनेर भन्ने गरिन्छ, होइन? अब त्यो धेरै जसो वादहरू त अब पश्चिमी मुलुकमै अलिक बौद्धिक रूपमा बढी पहिलेदेखि छलफल भएको र त्यतैतिर चाहिँ बढी अब प्रतिपादित भएर आउने गरेका छन्। अब दक्षिण एसियासम्म आइपुग्दाखेरि चाहिँ पनि अब हाम्रो नेपालको कन्टेक्स्टमा त एकदम विकासै पाराले नै नारीवाद भित्रिएको हो, होइन? त्यो भनेको चाहिँ बढी चाहिँ परियोजना कार्यक्रमहरू होइन, त्यो त्यो महिलाहरूको चाहिँ विकास, महिलाहरूको उत्थान परोपकारको हिसाबले नै भित्रिएको हुँदाखेरि चाहिँ यो अवधारणागत हिसाबले नै यो जनजाति महिलाहरू चाहिँ त्यहाँबाट छुटेका छन्, होइन? जसरी भनौँ न यहाँ अप्लाई गरियो, त्यो अप्लाई गरिँदैखेरि चाहिँ त्यो अघि मैले भनेको त्यो एक एक खालको सोच अनुसार चाहिँ महिलाहरू चाहिँ सबै चाहिँ एकदम अनपढ छन्, होइन? अथवा एकदम कमजोर छन् भनौँ न, कमजोर त्यो अनपढ मात्रै होइन कि, कमजोर इन द सेन्स कि चाहिँ शारीरिक रूपमा पनि कमजोर छन्, बौद्धिक रूपमा पनि कमजोर छन्, होइन? उनीहरू चाहिँ यति धेरै बन्देज र बन्धनहरूमा मात्रै राखेको छ, ती सबै बन्धनहरू खोल्दै जानुपर्छ भन्ने हिसाबले नै नारीवादलाई अप्नाइयो। त्यो धेरै जसो चाहिँ पितृसत्तासँग मात्रै एकदम बढी टाइअप गरेर भनौँ न, अनि त्यो पितृसत्तासँग चाहिँ त्यहाँ अब हिन्दूकरणको प्रक्रिया पनि गाँसिएको छ, हाम्रो नेपालको जात जातिगत जसरी विविधता र त्यसले निम्ताएको समस्याहरू छन्, होइन? त्यो त्यो अब यो वर्णाश्रमकै हिसाबले हेर्ने हो भने पनि लामो एउटा इतिहास छ, जहाँ चाहिँ उच्च निचको एउटा कल्चर छ नि त, त्यो त्यो धेरै कल्चरहरूलाई अथवा भनौँ त्यस्ता थुप्रै महिलाहरूसँग जोडिएका जात जाति वर्ग लिङ्ग क्षेत्र धर्म यावत कुराहरूलाई चाहिँ धेरै ख्यालै नगरिकन हामीले अप्नाउँदै आएको हुँदाखेरि चाहिँ त्यो चाहिँ जनजाति महिलाहरूको लागि चाहिँ
त्यसले धेरै काम गर्दैन होइन, त्यही हिसाबले पनि जनजाति महिलाहरू लामो समयदेखि त्यो मूलधारको नारीवादी आन्दोलन भनौँ न त्योसँग जोडिन नसकेको अथवा अपनत्व जुन हुन्छ नि यो मुद्दामा चाहिँ यो मेरो पनि अपनत्व हो भने भनेर जुरुक्क आउने त्यो आउने अवस्था चाहिँ नभएको त्यो त्यो कारणले पनि हो। जस्तो दक्षिण एसियाकै कुरा गर्दा कमला भासिनहरू र उहाँहरूले भनेकै कुराहरू चाहिँ नेपालमा जसले गरिरहनु भएको छ उहाँहरूले उहाँहरूले बोकिरहनु भएको मुद्दाहरूमा जनजाति महिलाहरू त्यति प्रवेश गर्न सकेको छैन, जोडिन सकेको छैन। हजुर हो, त्यो अब जोडिँदै नजोडिएको होइन, जोडिँदाखेरि चाहिँ फरक तरिकाले जोडिनु भएको छ क्या। त्यो भनेको चाहिँ के भने कमला भासिनले जसरी पितृसत्ता सर्वत्र छ होइन, अनि हिन्दू कल्चर पनि पछि चाहिँ एकदम पितृसत्ता त्यसमा हाबी भएर चाहिँ एकदम महिलाहरूलाई सप्रेस गरिन थाल्यो भन्ने खालको कुराहरू नेपालको पनि नेपालमा पनि एउटा ठुलो महिलाको एउटा जमातलाई लागू हुन्छ नि त। अब त्यो संयोगवश के संयोगवश त होइन तर त्यो त्यो त्यही कुरा लागु भइराखेकै समुदायले चाहिँ आन्दोलन लिड गरिरहेको थियो होइन, अब गरिरहेछ भनौँ न, त्यो हिसाबले चाहिँ त्यही कुरा चाहिँलाई चाहिँ अब यहाँ पनि एकदमै त्यो अपनाइयो भनौँ न, त्यो अपनाउनु फेरि गलत पनि होइन होइन, त्यो अपनाउनु एक हिसाबले यहाँको लागि चाहिँ त्यो चाहिँ उपयोगी पनि हो, तर त्यो उपयोगी चाहिँ सीमित समुदायको लागि मात्रै हो भन्ने कुरा चाहिँ हामीले अलिक पछि आएर मात्रै ख्याल गर्न थाल्यौँ, क्या समस्या चाहिँ त्यहाँ हो। अब हो त्यसरी चाहिँ अब नारीवादको बारेमा जान्नुपर्ने हो भनेदेखि अथवा नेपालको महिला आन्दोलनको बारेमा जान्नु पर्ने हो भनेदेखि चाहिँ मैले जनजाति म चाहिँ जनजाति महिला भएर मेरो मुद्दा खोज्दै मैले गएँ भने त्यो आन्दोलनमा मैले अपनत्व पाउँदिनँ, तर नेपाल समग्र नेपालको महिलाहरूको हकमा चाहिँ मैले कसरी चाहिँ पितृसत्तालाई बुझ्ने भनेर भन्दाखेरि चाहिँ त्यसरी चाहिँ जोडिएका छन् क्या धेरै जसो महिलाहरू। त्यो भनेको चाहिँ तपाईँको जनजाति महिलाको पहिचानको बारेमा नसोचिकन त्यहाँनिर जोड्नुपर्ने बाध्य भनौँ न। अब मैले आफ्नो छवि मेरो आफ्नो इस्यु मेरो आफ्नो चाहिँ धेरै कुरा मैले मेरो दैनिक जनजीवनमा भोगेको कुरा त्यहाँ नपरे पनि नेपालको महिलाहरूको भनेर पर्दो रहेछ, त्यो हिसाबले म पनि त्यहाँ गएँ भनेर त्यसरी चाहिँ जोडिनु भयो। समस्या चाहिँ के भयो भने पछिल्लो समयमा चाहिँ ल म चाहिँ यो समुदायको महिला भए जनजाति समुदायको महिला भए मेरो छुट्टै भाषा छ मेरो छुट्टै वेशभूषा छ मेरो छुट्टै संस्कार संस्कृति छ अनि मेरो समस्या पनि छुट्टै छ है भनेर भन्नु थाले पछाडि चाहिँ अलिकति यो अहिले के ध्रुवीकरण भयो होइन एकदम विभाजन भयो महिला महिलाहरू बिचमा पहिला एकता थियो त्यो एकतामा कमी आयो भन्ने कुरा पनि छ नि त अहिले। हजुर भन्नु भने यो चाहिँ छुट्टै हो कि अथवा नेपालको महिलाहरूको समस्यामा यो पनि एउटा समस्या छ भन्ने हिसाबले बुझाउन सकिन्छ कि सकिँदैन? नेपालका महिलाहरूको जुन जुन समस्या छ त्यो मध्ये चाहिँ यो पनि नेपालका महिलाहरूको समस्या हो भनेर बुझाउन सकिन्छ कि सकिँदैन? त्यो त गर्नुपर्ने नै त्यही हो कि। अब यो यस्तो भयो यहाँ चाहिँ यो दलित महिलाको मात्रै समस्या यो जनजाति महिलाको मात्रै समस्या अनि यो चाहिँ मधेसी महिलाको मात्रै समस्या अथवा यो चाहिँ अर्को को महिलाको मात्रै समस्या भनेर हामीले त्यो लिइराखेको छौँ होइन। त्यो लिनु चाहिँ कतिखेर एकदम उपयुक्त छ भने हाम्रो नेपाली समाजको जुन विविध समुदाय अनुसारकै लैङ्गिक शक्ति सम्बन्धहरू छन् नि ती लैङ्गिक शक्ति सम्बन्ध चाहिँ हरेक समुदायमा फरक फरक छ होइन। दलित समुदायमा फरक होला जनजाति महिलाको समुदाय जनजातिहरूको समुदायमा फरक छ खस आर्य हिन्दूहरूको समाजमा फरक होला त्यस्तै गरी तराई मधेसको विभिन्न खालको समुदायमा फरक होला। ती लैङ्गिक शक्ति सम्बन्धहरू फरक फरक छन् भनेर केलाउँदाखेरि चाहिँ जनजाति महिलाको समस्या यो हो भनेर जान्नु एकदम जरुरी छ दलित महिलाको समस्या यो हो भनेर जान्नु पनि एकदम जरुरी छ। तर अब त्यसभन्दा उता चाहिँ अब के त भन्दाखेरि चाहिँ यो दलित महिलाको मात्रै समस्या पनि होइन यो जनजाति महिलाको मात्रै समस्या पनि होइन किनभने अब यो समग्र आन्दोलनमा चाहिँ जसरी सबै महिलाहरूको आवश्यकता पर्छ नि त्यसै गरी ती समुदायको महिलाहरूको समस्या पनि हामी सबैको समस्या हो भन्ने खालको हिसाबले चाहिँ बुझ्न जरुरी छ बुझाउनु पर्छ। त्यही बुझाउने र बुझ्ने क्रम चाहिँ अहिले सुरु भइसकेको छ होइन। त्यसरी गर्दाखेरि चाहिँ कस्तो भयो भने सवालहरूलाई पनि फराकिलो पार्नु पर्यो क्या। अब चाहिँ महिला आन्दोलनले पनि आफ्नो एजेन्डाहरू सेटिङ गर्दाखेरि चाहिँ ती समुदायका महिलाहरूको एजेन्डाहरू पनि सेटिङ गरेर सेट गरेर त्यसलाई आफ्नो प्राथमिकतामा राखेर रा, त्यही अनुसारको चाहिँ सवाल उठाउनु पर्यो र त्यो अनुसारको उपलब्धि पनि हासिल गर्ने त्यो बाटो प्रक्रिया पनि रोज्नु पर्यो भन्ने नै हो नि अहिलेको चाहिँ मुख्य ध्यान दिनुपर्ने कुरा। त्यो त्यो भने चाहिँ जस्तो नारीवाद भनेकै अथवा महिला स्वतन्त्रता आन्दोलन भनेकै के हो भन्ने कुरामै नयाँ ढङ्गले सोच्नुपर्ने स्टेजमा आइपुगेको छ नि त हामीले होइन। हजुर हो एकदमै त्यो नयाँ ढङ्गले कसरी सोच्ने भन्ने खालको कुरामा चाहिँ
सुरु पनि त्यही मैले भनेको सुरु पनि भइसकेको छ होइन अब त्यो नयाँ ढङ्गले भने भन्दाखेरि चाहिँ पुरानोलाई सबै एकदमै के भन्छ त्यो पुरानो भयभरको सबै त्यागेर भन्दाखेरि पुरानो जे जति उपलब्धिहरू हासिल भयो अथवा पुरानो जति एजेन्डाहरू छन् ती एजेन्डा भनेको चाहिँ यी सबै अबको चाहिँ समस्याहरू समाधान गर्नको एउटा पृष्ठभूमि एउटा आधार भनौँ न त्यसले एउटा टेक्ने आधार दिएको छ भनेपछि अबको अर्को अरू बाँकी जति पनि महिलाहरू छन् आवाज उठाइरहनु भएको छ त्यो विविध समस्याहरू त्यो सवालहरूलाई त्यो त्यो धेरै कुराहरूलाई चाहिँ पहिला खोतल्नु पर्यो अहिले राम्रोसँग खोतली पनि सकेका छैनौँ होइन आफ्नो आफ्नो समुदायले खोतलेर राखेका छन् ती खोतलेको समुदाय ती समस्याहरूलाई पनि बाहिर राम्रोसँग ल्याउनु पर्यो ती बारेमा एक अर्कामा अलि छलफल हुनु पर्यो त्यो अनुसारले चाहिँ महिला आन्दोलनको समस्या महिला आन्दोलनले नेपाली महिलाका समस्या भनेका चाहिँ अथवा नेपालका महिलाका समस्या भनेको चाहिँ अब पितृसत्ता मात्रै होइन होइन भन्ने हिसाबले अरू त्यसको थुप्रै अवयवहरू जति छन् ती पनि आफूसँगै जोड्दै त्यो आन्दोलनमा सवालहरू जोड्दै जोड्दै लानु पर्यो त्यसलाई चाहिँ अलि फराकिलो हिसाबले पनि कुनै कुनै ठाउँमा पुरै पुरानो कुरालाई पूर्णता भत्काएर नयाँ पनि बनाउनु पर्ने ठाउँमा त्यसो पनि गर्नु पर्यो होइन त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ अब चाहिँ अब हामी त्यो अन्त्य अन्तिमतिर पनि छौँ जस्तो मैले हामीले सुरुमा अघि चाहिँ राज्यको नियत राज्यको संरचनाको कुराहरूबाट कुरा अगाडि बढेको थियौँ होइन जस्तो हामीले चाहिँ यो फरक फरक समुदायमा फरक केही फरक मुद्दाहरू छन् तर समग्र भनेको चाहिँ यो चाहिँ पितृसत्तात्मक राज्यको अथवा चाहिँ समुदायको संरचना नै हो भन्ने कुरामा हामी अघि सुरुमा पनि एग्री थियौँ र हाम्रो अहिले अहिलेको महिला आन्दोलनको चाहिँ लक्ष्य पनि त्यो जुन संरचनागत विभेद छ महिलाहरूमाथि हुने राज्यदेखि लिएर समाजदेखि लिएर अरू ठाउँहरूमा पनि हुने त्यो विभेद विरुद्ध सङ्घर्ष गर्ने र त्यसलाई कम गर्दै जाने होइन त्योबाट मुक्ति पाउने भन्ने नै हो त्यसको लागि चाहिँ एउटा एउटा के भने एउटा राजनीतिक दलले नै नेतृत्व लिनुपर्ने होइन राजनीतिक दलले नै राज्यको सञ्चालन गर्ने हुनाले कानुन बनाउने हुनाले सबै कुराहरू गर्ने हुनाले राजनीतिक दलले नै नेतृत्व लिनुपर्ने जस्तो देखिन्छ तर हिजो जसले महिलाका मुद्दाहरू बोकेर विभिन्न किसिमका राजनीतिक आन्दोलनहरू अभियानहरू चलाए आज आज त्यो पार्टीहरूले पनि यो मुद्दाहरूलाई गम्भीरता साथ बोकिराखेको छैनन् तपाईँ देख्नुहुन्छ यो चाहिँ अहिले तपाईँले जे जे मुद्दाहरू अहिले चाहिँ हामीले एक एक घन्टाभन्दा लामो समयमा जे जे विषयमा छलफल गऱ्यौँ त्यो त्यो विषयहरूलाई बोकेर अगाडि बढ्ने अथवा राज्यको तहसम्म पुर्याउने कुनै त्यस्तो राजनीतिक शक्ति छ हामीसँग अब यो यसलाई अहिले अहिले जति पनि हामीले कुरा गरौँ र त्यसलाई चाहिँ खास गरी लैङ्गिकताको दृष्टिकोणबाट चाहिँ त्यसलाई अगाडि लानको लागि चाहिँ एकदम भरपर्दो भनौँ एकदम आशै भरपर्दो पनि नभनौँ मैले त आशा लाग्दैन पनि राजनीति दल अहिले त म त देख्दिनँ होइन अब केही समय अगाडिसम्म चाहिँ महिला मुक्ति चाहिँ एकदम वर्गीय मुक्ति भएपछि हुन्छ भन्ने खालको कुरा गर्यो अथवा चाहिँ माओवादी जनयुद्धको बेलामा चाहिँ हामीले सत्ता पल्टाएपछि चाहिँ हुन्छ त्यो बेलामा चाहिँ खालको आशा थियो होला होइन त्यो एउटा तबकालाई चाहिँ त्यस पछाडि संविधान लेखनको क्रममा चाहिँ धेरैलाई आशा थियो कि हो यहाँ अब यो बेलामा चाहिँ हाम्रो धेरै जसोको चाहिँ मुद्दाहरू समाधान हुन सक्छ त्यो बेलामा चाहिँ लैङ्गिक मुद्दा सहित जातीय मुद्दा पनि समाधान हुन्छ भन्ने खालको आश चाहिँ पलाएको थियो त्यो पनि त्यही दलहरू केन्द्रित अब चाहिँ त्यस्तो खालको ल अब राजनीतिक दलले यो खालको मुद्दाहरू अथवा कुनै पनि निश्चित समुदायको निश्चित वर्गको निश्चित लिङ्गको चाहिँ एकदम लगेर राज्य संयन्त्रमा चाहिँ एकदम राम्रोसँग दरोसँग स्थापित गर्छ भन्ने खालको आधार चाहिँ एकदम भत्किँदै गइरहेछ होइन त्यो भत्किँदै जाने क्रममा चाहिँ अब लैङ्गिकताको हिसाबले हेर्ने हो भने त्यो झन् साह्रो एकदम नाजुक अवस्था छ अघि तपाईँले भन्नुभयो नि बलात्कारको कुरामा कोही बालिका बलात्कृत हुन्छन् अथवा कोही महिला कहीँ बलात्कारमा पर्छ भने त्यसमा चाहिँ अब राज्यको चाहिँ एकदम भाइटल पोस्टमा बस्नु भएको मान्छेले नै चाहिँ त्यो चाहिँ सामान्य कुरा हो भन्ने खालको अभिव्यक्ति आउने ठाउँमा ती व्यक्ति कुनै समयमा चाहिँ अब यही मुद्दालाई बोकेर हिँडेको हुन सक्ला अथवा हुन्थ्यो अब भनेपछि अहिले चाहिँ त्यो त्यसरी फेरिएको उसमा चाहिँ राजनीतिक दल मार्फत त्यो हुने सम्भावना अहिलेलाई चाहिँ देखिँदैन अब केही समय पछाडि त्यस्तो केही शक्ति अब आयो भने अलग कुरा भयो तर हाम्रो विडम्बना के छ भने फेरि धेरै कुरा चाहिँ राजनीतिक दल मार्फतै राजनीतिक संयन्त्र मार्फत त्यही इन्स्टिट्युसन मार्फतै त्यो च्यानलाइज गरेर पठाउनु पर्ने पनि छ होइन त्यस हिसाबले चाहिँ अहिले एकदम गम्भीर परिस्थिति छ भनौँ न अब के गर्ने त यस्तो अवस्थामा तपाईँ
अभियन्ता पनि हुनुहुन्छ तपाईँ होइन, अनुसन्धान दादासँगै अरू धेरै अभियन्ताहरू हुनुहुन्छ र त्योभन्दा धेरै चाहिँ म आफ्नै साथीहरूसँग कुरा गर्छु, मेरै उमेर समूहको साथीहरूसँग कुरा गर्छु, एउटा अपेक्षा पनि छ यो भइदिए हुन्थ्यो भन्ने पनि छ, तर त्यो गर्ने कोही छैन, के गर्ने यस्तो अवस्थामा? अब यो के गर्ने भन्ने चाहिँ एकदम गम्भीर प्रश्न, अनि यसको चाहिँ मसँग एकदम ठ्याक्कै उत्तर छैन होइन। अब एउटा के भन्ने, अलिक मेरो आफ्नो वैचारिक भनौँ न यात्राको हिसाबले मैले जति सिकेको छु अथवा मैले जसरी देखेर बुझेको छु त्यो हिसाबले भन्ने हो भनेदेखि चाहिँ अब धेरै कुराहरूमा चाहिँ एउटा चाहिँ यो संरचना जुन छ हामीले कुरा गर्दै आएको होइन, त्यो संरचना नै पहिला बदल्नु पर्छ भन्ने हो। तर त्यो संरचना बदल्नको लागि फेरि पनि त्यस्तो खालको जमात, जनशक्ति, त्यस्तो खालको स्रोत साधन अथवा वैचारिक भनौँ न वैचारिक हिसाबले पनि त्यसलाई एकदम धक्का दिने खालको त्यस्तो खालको चाहिँ जमात निर्माण हुनुपर्छ होइन। त्यसको लागि भनेको चाहिँ बढी अब यो छलफलहरू, मन्थनहरू यो बढी भएर त्यही आधारमा चाहिँ धेरै कुराहरू तय गरिनुपर्छ होइन, नीति नियमहरू बन्नु पर्यो त्यो हिसाबको चाहिँ। अनि मुख्य मुख्य भाइटल रोल जहाँ जहाँ चाहिँ यो अलिक निर्णायक भूमिका खेल्नुपर्ने मान्छेहरूले चाहिँ त्यसमा एकदमै त्यो त्यो कुरामा चाहिँ बढी सचेत भएर खेल्नुपर्ने हुन्छ होइन। अब अभियन्ताहरूले आफ्नो हिसाबले बाहिर बसेर त्यसलाई धकेल्ने एउटा भयो होइन, अर्को चाहिँ अब यो अध्ययन अनुसन्धानको मार्फतबाट चाहिँ यो समस्याहरू खुट्टाउने अथवा त्यसको कुनै बाटाहरू, त्यसको विभिन्न खालको आयामहरू बाहिर ल्याउने खालकोहरू हुन सक्ला होइन। अनि सामाजिक आन्दोलनहरूले चाहिँ आफ्नो मुद्दाहरूलाई राखेर चाहिँ यो यो मुद्दाहरू चाहिँ अब चाहिँ सम्बोधन गर्नुपर्छ है भन्ने हिसाबले गर्न सक्लान् होइन। त्यो हिसाबले चाहिँ हाम्रो समाजमा जति पनि फरक फरक चाहिँ एक्सपर्टिज भएको समूहहरू छ नि, त्यो एक्सपर्टिजहरूको चाहिँ एकअर्को त्यो एक्सपर्टिजमलाई चाहिँ ल्याउनु पर्यो एक ठाउँमा, संयोजन गर्नु पर्यो। त्यो संयोजन गर्ने काम भनेको चाहिँ अब जो नीति निर्माण तहमा चाहिँ बस्नु भएको छ उहाँहरूले त्यो गरेर त्यसलाई चाहिँ सही तरिकाले चाहिँ लागू गर्ने हुनु पर्यो होइन। त्यसमा अब राजनीति दल पनि पर्छ होइन, पोलिसी मेकरहरू पर्छ। त्यो त्यो हिसाबले चाहिँ सबै सबै त्यो अङ्ग सबै कम्पोनेन्टहरूलाई चाहिँ संयोजनकारी एउटा नेतृत्वकारी, संयोजनकारी मात्रै नभनौँ नेतृत्वकारी, त्यो पनि एकदमै चौतर्फी हिसाबले त्यो मुद्दाहरूलाई चाहिँ ध्यान दिन सक्ने भनौँ न अब त्यो त्यो खालको चाहिँ हुनु पर्यो एउटा यस्तो जमात निर्माण हुनु पर्यो जस्तो लाग्छ। अब यो चाहिँ सपनाको कुरा बढी हो क्यार आउँदासम्म राज्यलाई यो विषयमा गम्भीर नबनाउँदासम्म चाहिँ हामीले गर्न सक्ने भनेको एउटा चाहिँ यो समस्या नै के हो भनेर अझ अझ व्यवस्थित रूपमा यसलाई बुझ्ने प्रयास गर्ने, अर्को चाहिँ यसले छलफल गर्दै आम मानिसहरू बिचमा अझ धेरै मानिसहरू बिचमा लैजाने र त्यो मार्फत चाहिँ सामाजिक अलिक बलिया सामाजिक आन्दोलनहरू मार्फत राज्यलाई दबाब दिने कामहरू गर्दै गर्न सकिन्छ। हजुर अब त्यो सामाजिक आन्दोलनले मात्रै पनि काम चाहिँ गर्दैन होइन, तर सामाजिक आन्दोलनले के गर्छ भन्ने कुरा चाहिँ हाम्रो विगतका आन्दोलनकारी शक्तिहरूले पनि देखाएको हुँदाखेरि चाहिँ अब त्यसको पनि ठुलो भूमिका चाहिँ हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब अगाडि बढ्नुपर्छ। हुन्छ, निकै लामो समय कुराकानी भयो, बिचमा अलिकति इन्टरनेटले अलिक समस्या पनि, यो यो समय यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै हुन्छ। तपाईँलाई पनि यो विषयमा हाम्रो लामो कुराकानीको लागि चाहिँ समय उपलब्ध गराउनु भयो र मेरो विचारहरू सुनिदिनु भयो, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। धन्यवाद। यो विभिन्न फेसबुक पेजहरू मार्फत हामीलाई हेर्नुहुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आज इन्टरनेटको अलिकति समस्या भएर तपाईँहरूले राख्नुभएको सबै प्रश्नहरू मैले लिन पनि सकिनँ, आगामी कार्यक्रमहरूमा तपाईँहरूको प्रश्नहरू पनि हामी अलिक बढी नै समावेश गर्दै जानेछौँ र अरू अरू यस्तै विषयमा हामी छलफल गर्दै जानेछौँ। यो 1.5 घन्टाको समय हामीलाई हेरिदिनु भयो, यहाँहरू सबैलाई हस् हुन्छ, नमस्ते।